हुन त गल्ती त हो कि हैन? भगवानले गल्ती भयो भनिदिनु भएन। तिम्रो मार्ग त्यो गल्ती हो, त्यो त्यसरी हैन, त्यो मिथ्या मार्ग हो, त्यो मिथ्या दृष्टि हो भगवानले भन्नुभयो। भगवानको वचनले कसैलाई दुःख पर्ने वचन बोल्नुहुन्थेन। भगवानको बोलीले कसैलाई दुःख पुर्याउनु हुने थिएन। र आफूले पनि भगवानको मार्ग अपनाइएछ भने आफ्नो वचनले कसैलाई पनि दुःख नपुर्याउनु। भगवानले तिम्रो गल्ती हो यो भन्नु भएन। तिम्रो तरिका अर्कै रहेछ नि, आर्य विनयको तरिका चाहिँ अर्कै छ भन्नुभयो। त्यतिखेर हे गौतम, त्यो आर्य विनयको तरिका मलाई अलिकति समय दिएर भए पनि भन्नुस् न, म सुन्न चाहन्छु। सुन्छौ भने सुन त, म भन्छु। आर्य विनयमा पनि पाप निभाउने, पाप हटाउने, पाप पखाल्ने तरिकाहरू छन्। तर आर्य विनयमा चाहिँ कस्तो छ भन्दाखेरि नम्बर 1 देखाइ। नम्बर 1 के हो? अनमतको संसारदेखि गल्ती देखाइले बाटो हराइराखेका व्यक्तिहरू। गल्ती देखाइलाई सिधै भन्यो भने मिथ्या दृष्टि भन्दा पनि हुन्छ। मिथ्या गल्ती दृष्टि देखाइ, गल्ती देखाइ, सहीलाई नजानिकन गल्तीलाई लिएर यही नै सही हो भनेर गल्ती देखाइमा चुल्लुम्म डुबेका मध्यमबाट म अनमतको संसारदेखि गल्ती देखाइमै चुल्लुम्म डुबेको हुनाले अझैसम्म यो संसारबाट छुटकारा हुन सकेको छैन, सकेकी छैन। अब यो गल्ती देखाइलाई सही देखाइले हटाउनमा प्रयास गर्छु भनेर त्यो प्रयास गरेर सही देखाउन सम्मादृष्टिको लागि खोजी गर्ने, आचरण गर्ने व्यक्ति अरे नम्बर 1 मा। गल्ती देखाइलाई हटाएर अब म सही देखाइमा जान्छु। अरूले जे भन्यो चाहिँ अन्धविश्वासमा भनेर टाउको हल्लाउने पनि गर्दिन। हेर्नुहोस् है, अहिले त्यो कुरा विचार गर्दाखेरि सारीपुत्रको इतिहासलाई पनि सम्झना आइजान्छ। सारीपुत्र पनि जन्मने त ब्राह्मण कुलमै जन्मिनु भएको हो नि, सारीपुत्र मदगोल्यान। अनि ब्राह्मण कुलमा जन्मेर पनि साधारण ब्राह्मण जस्तो मात्र नभइकन ब्राह्मणले अध्ययन गर्न पर्ने वेद वेदान्त पुराण इत्यादि शास्त्र सम्पूर्ण अध्ययन त गरिसक्नु भएको पनि थियो। गर्नुभयो कि गर्नु भएन? अनि अब सरासरले हो भने अब गुरु गर्ने बेला भयो, चेला पाल्ने बेला। तर उहाँ गुरु गर्ने इच्छा भएन उहाँलाई। उहाँले खोजेको मिलेन। उहाँलाई चाहिएको मुक्ति। उहाँलाई चाहिएको के हो? मुक्ति। मुक्तिको बाटो यही हो, यसरी आचरण गर्न पर्छ भन्ने प्रष्ट रूपमा उहाँको चित्त बुद्ध कहीँ पनि भेट्नु भएन। भेट्नुभयो त? अनि जुन चाहिएको मलाई मिलेकै छैन, कसरी म गुरु गर्ने? गुरु गर्नु भएन, खोजीमै हिँड्नुभयो। मेरो अझै सही बाटो भएकै छैन भन्नको मतलब सही सम्मादृष्टि भएको छैन। यही हो बाटो मुक्ति हुने भन्ने मैले जान्नै सकेको छैन भने म गुरु गर्ने क्षमतामा छैन। म सबैमा म चेलो मात्रै हुन चाहन्छु। सारीपुत्रले हुन त अब उहाँले अध्ययन गरेका शास्त्र मुताबिक हेर्दाखेरि अब उहाँलाई गुरु गर्ने व्यक्ति पनि ब्राह्मणवादीमा सके जतिकै भइसके। उहाँलाई अब गुरु गर्ने क्षमता भएका सके जतिकै भइसके, किन उहाँले सबै अध्ययन गरिसक्नुभयो। तर उहाँले जति नै अध्ययन गरे तापनि सही मुक्तिको बाटो पाउनु भएन। मुक्तिको बाटो नपाउँदाखेरि उहाँको मनमा मैले सही बाटो सही देखाइ नहुन्जेलसम्म मैले खोजी नै गरिरहन्छु भनेर हरदम उहाँ खोजीमा बस्नुभयो। जो मिलेको, जो जानेकोमा सन्तोक भएर बस्नु भएन। किन भन्दा जानेकोमा सही भइसकेको छैन, जानेकोमा सम्मादृष्टि भइसकेको, सम्मादृष्टि नभएकोले गर्दा त्यतिमै उहाँ सन्तोक हुनु भएन। सन्तोक नभएर खोजी गर्नुभयो। गर्दै जाँदा हुन्छ त, पछि ईश्वरले तार्दिनुहुन्छ भन्दैमा सारीपुत्रले पत्याउनुहुन्थ्यो। तपाईँ हामी जस्तो हो त भनेदेखि हामीले के गरिन्थ्यो? के गरिन्छ? के गरिन्छ? अझै पनि र उहाँले आफ्नो ज्ञानले विवेक गरेर यो हुन सक्छ, यो हुन सक्दैन,
हो त्यो विवेक ज्ञानलाई चाहिँ विशेष अग्र राख्नुहुन्थ्यो। त्यसो त विद्वान व्यक्तिहरूले भन्दैमा पत्याउने काम गर्दैनन्। विद्वान व्यक्तिहरूले भनिसकेको कुरालाई फेरि विवेक गर्छन्, यो हुन सक्छ या सक्दैन। उहाँको मतलब मैले अझै सही बाटो देखेको छैन भने मेरो सम्मादृष्टि भएकै छैन। म सही बाटो हिँड्नै जानेको छैन, मेरो सही देखाइ भएको छैन। म सही देखाइ हुनको लागि प्रयास गर्छु। सारीपुत्रले अहिले भगवानको उपदेशमा पनि कुन ब्राह्मणलाई अरे? कुन अरे? जानुसौनी ब्राह्मण। बिर्सिनुहुन्न नि अब? जानुसौनी ब्राह्मणलाई हाम्रो यो आर्यको विनयमा चाहिँ त्यसरी होइन मुक्ति हुने। गल्ती देखाइ छ भने गल्ती देखाइलाई सही देखाइ हुनको लागि प्रयास गरिरहनु, सही देखाइमा आउनु। गल्ती विचार भएको गल्ती विचारलाई गल्ती हटाएर सही विचार हुनको लागि प्रयास गर्नु। सम्मा संकल्पलाई बताउनु भयो। गल्ती विचारलाई हटाएर सही विचार हुनको लागि प्रयास गर्नु। गल्ती विचार भन्नाले अहिले मिथ्या संकल्प। कस्तो संकल्प? मिथ्या संकल्प, नराम्रो विचार, नराम्रो चिन्तन, नराम्रो मनन, कामगुण विषयको मननहरू। अहिले जस्तै कामगुण विषयको यति गर्न पा, यति कमाउन पा, यति धन, यस्तो गर्न पा, उस्तो गर्न पा, के पा, यो पा भनेको राम्रो हो? त्यो मननले आफूलाई कुनै कल्याण गर्छ? यो कुरो ध्यानमा त्यो आउँछ कि आउँदैन होला? कहिले काहीँ आउँछ कि आउँदैन? र विचार, सही विचार, गल्ती विचार, आफूलाई कल्याण नहुने विचार चाहिँ गर्दै नगर्ने। कामगुण सम्बन्धको चिन्तन नगर्ने। बिहाबाद कोही चित्त नबुझेको व्यक्तिलाई सम्झना आएर अनि चाहिँ कहिलेमा मैलेका कुरा सम्झेर चित्त नबुझेको कुरालाई मनन गर्दै भित्रभित्र रिसाउने विचार पनि राम्रो हो? राम्रो होइन। हावामा बिल्डिङ बनाउन पनि राम्रो हो? जान्नुभएको छ बनाउन? हावामा के अरे? जान्नुभएको छ? र हो नि सबै काम वितर्कबाट आउने चिन्तन, व्यापार वितर्कबाट आउने चिन्तनहरू, यिनी गल्तीबाट आउने चिन्तन जति यिनी मिथ्या चिन्तनहरू हुन्। सही चिन्तन, सम्मा संकल्प, राम्रो विचार र सम्मा संकल्प, सम्मादृष्टिलाई पछि पनि यसलाई मसिने गरी भन्दै जान्छु। र अहिले चाहिँ जाँडु जोडीको सुरु गरेको लामो भयो समय हो र त्यसलाई अलिकति छोटकरीमै लैजान्छु। राम्रो विचार। के विचार? कस्तो विचार भन्दा दुःखबाट कसरी पार हुने, दुःखबाट पार हुनलाई विचार गर्ने विचार। दुःखबाट पार हुन परिवार, धन सम्पत्ति इत्यादि क्लेश बढाउने पट्टिको चिन्तन नभइकन यो संसार दुःखबाट पार हुने विचार। बुझ्नुभयो नि? हो यो दुःखबाट पार हुने चिन्तन। राम्रो गल्ती विचारलाई, गल्ती चिन्तनलाई हटाएर सही चिन्तनमा आउनु। यो चाहिँ भगवानले आर्य विनयमा मुक्ति हुने या पाप पखाल्ने, पापबाट अलग हुने उपायलाई भगवानले बताउँदै हुनुहुन्छ। अनि भगवानले बताउनु भएको जाँडो सोडीलाई मात्रै भनेर नसोच्नु होला। तपाईँ हामीले पनि पापबाट मुक्ति हुनु छ, संसारबाट मुक्ति हुनु छ, भएको पाप पखाल्नु छ भने यही मार्ग नै नअपनाइ हुँदैन। हुन्छ त? हुँदैन। जाँडो सोडीको मार्ग मनपर्छ भने त केही लागेन, सजिलो छ त्यो मार्ग चाहिँ। दिनको रातमा 3 पाली के गर्नु पर्यो? अग्निलाई ढोक्नु पर्यो, अग्निलाई मान्न पर्यो। पर्यो के परेन? त्यही भएर नीति गुरुहरूले पनि पहिला अग्नि देव द्विजाति नम भनेर लेखेका थिए। यो चाहिँ चाणक्य नीतिमा। के नीतिमा? चाणक्य नीति। अग्नि देव दुई जातिमा दुई जाति ब्राह्मण जातिहरूको देव देवता नै अग्नि आगो हुन् भनेर त्यो चाहिँ नीतिको लेखाइ हो। कसको? नीति भनेपछि चाणक्य ऋषिले लेखिएको। र अहिले भगवानको उपदेशमा सही देखाइ, गल्ती देखाइलाई हटाएर सही देखाइमा आउन प्रयास गरिरहनु, सही देखाइमा आइपुग्नु। गल्ती विचारलाई हटाएर सही विचारमा आउनु, गल्ती चिन्तनलाई हटाएर सही चिन्तनमा आएर सही प्रकारको मुक्ति हुने चिन्तनमा जानु। अनि गल्ती बोली, झुटा बोली, पिसुना बोली,
फुरुच्च बोलीहरू, सम्फपलाप बोलीहरू हटाएर सम्मा बोली, सही बोली, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नेलाई प्रयास गर्नु। कसैलाई ढाँट्ने काम या कसैलाई चुक्ली लाउने काम, कसैका कुरा उडाउँदै हिँड्ने, निन्दा चर्चो गर्दै हिँड्ने कामहरू, अनि रुखो कडा शब्द, कतै काम नलाग्ने बोली, यिनी बोली जति सबै बोलीका पापहरू हुन्। तिनी बोली नबोल्नको लागि आफूलाई आफ्नो वचन कर्मलाई सुरक्षा गरेर ल्याउनु। बुझ्नुभयो नि? योगीहरू पापबाट मुक्ति हुनु छ भने यिनी सुरक्षा गर्नुपर्छ कि पर्दैन? आफ्नो बोलीलाई पनि सुरक्षा गर्नु पर्यो। वचनलाई सुरक्षा गर्न सकिन्छ कि सकिन्न? नबोल्दै भइगयो नि, सुरक्षा भयो कि भएन? बरु मनलाई सुरक्षा गर्न त अलिकति सती समाधिको ताकत त धेरै चाहिन्छ। बोलीलाई सुरक्षा गर्न त सजिलो छ कि छैन? कसरी गर्नुहुन्छ? सबैसँग बोली बारेर, गल्ती नबोलेर। कसो हो? झुटा नबोल्नु। झुटा नबोल्नु, म कसैलाई ढाँट्दिन, सजिलो छ कि छैन? कसैलाई ढाँट्दिन भन्ने भने नढाँटिकन, नठगिकन, झुटा नबोलिकन बस्न सजिलो छ कि छैन? अरूका कुरा गर्दिन, चुक्ली लगाउन, यताका कुरा उता सार्ने काम गर्दिन, सजिलो छ कि छैन? कि चुक्ली नलगाई, अरूलाई नउडाई बस्न जान्नुभएको छ कि जान्नुभएको छैन? नम्बर 2 मा रुखो कडा शब्द, म कसैलाई च्याच्च भन्दिन, कतै काम नलाग्ने शब्द बोल्दिन, बोलीलाई सुरक्षा। त्यति भएपछि बोलीमा पनि पाप लाग्दैन, बोलीबाट हुने पाप जति पनि हटेर जान्छन्। अनि जस्तै राम्रो वीर्य अरे कोशिश, राम्रो कोशिश पनि हुनपर्छ। राम्रो कोशिशले नराम्रो कोशिशलाई हटाएर जाने कुरा अरे आर्यको नियममा नराम्रो कोशिशलाई राम्रो कोशिशले हटाउनु। उरियामा मिथ्या उरिया पनि छ, सम्मा उरिया पनि छ। बुझ्नुभयो नि? मिथ्या उरिया पनि छ कि छैन? मिथ्या उरिया के हो त भन्ने बित्तिकै योगीहरू टाढा नसोच्नु। क्लेश बढाउने कोशिश मिथ्या उरिया, क्लेश निभाउने कोशिश सम्मा उरिया। त्यही सम्मा उरियालाई सम्मा वायम पनि भनिन्छ। क्लेश बढाउने कोशिश मिथ्या भइगयो, क्लेश निभाउने कोशिश सम्मा भयो। अब जस्तै नजान्ने व्यक्तिले, चिल नभएका व्यक्तिले मचट्यौं करायो भने, यता पनि करा उता पनि कराएको छ भनेपछि उनीहरूलाई बस्न अप्ठ्यारो भयो कि भएन? अनि सही सिल पनि पालन नगरेका व्यक्तिले मच्छर मार्न डराउँछन्, मच्छर मार्न कोसिस गर्नु पर्यो। त्यो कराएको छ भने कहाँनिर छ स्टोरीहरू, अनि उसले देख्छ कि उहाँ हात आस्तोरी बनायो अनि प्याट्ट पारिगयो। एउटा त मरो। अब अर्को फेरि कोसिस त छ कि छैन? के गर्ने कोसिस? मच्छर मार्ने कोसिस हो। त्यस्तै जस्तो पानाती पातामा कोसिस गर्ने व्यक्ति, अध्ययन दाना चोरी काममा कोसिस गर्ने व्यक्ति, व्याभिचार कर्म पर स्त्री पर पुरुषमा नराम्रो व्यवहारमा कोसिस गर्ने व्यक्ति, वा झुटा बोल्नमा कोसिस गर्ने, मात मदिरा पिउन, नराम्रो काममा कोसिस गर्ने व्यक्ति, या आफूलाई क्लेश बढाउने काममा कोसिस गर्ने, त्यो मिथ्या उरी हो। मिथ्या कोसिसलाई राम्रो सही क्लेशबाट मुक्ति हुनलाई, निर्वाण प्राप्तिको खातिर कोसिस गर्ने कोसिस, यसलाई चाहिँ सम्मावायम राम्रो कोसिस। नराम्रो मिथ्या कोसिसलाई राम्रो कोसिसले हटाएर जानु। बुझ्नुभयो नि? मिथ्या उरियालाई के हो? सम्मा उरियाले हटाउनु। मिथ्या सतीलाई सम्मा सतीले हटाउनु। बुझ्नुभयो नि? गल्ती होसलाई राम्रो होसले हटाउनु। गल्ती होस भनेको गल्तीमा गएर क्लेश हुने ठाउँमा गएर होस राखेको। क्लेश हुने ठाउँमा होस राखेको र क्लेश निभाउने ठाउँमा होस राखेको मिल्छ? मिल्दैन। र मिथ्या समाधि र सम्मा समाधि, त्यसलाई पनि छुट्याएर बताउनु भएको छ। मिथ्या समाधि नराम्रोमा गएर एकाग्रता हुनु र राम्रोमा एकाग्रता हुनु। क्लेश बढाउनेमा एकाग्रता भएको, नराम्रोमा एकाग्रता भएको बुझ्नु होला। क्लेश निभाउनेमा एकाग्रता भएको, राम्रोमा एकाग्रता भएको। भिडियो टिभीमा एकाग्रता भएर हेरेको,
त्यो चाहिँ क्लेश निभाउने हो कि बढाउने हो? मिथ्या समाधि। ध्यानमा श्वास प्रश्वासमा एकाग्रता, खण्ड परमार्थ हेर्नमा एकाग्रता चाहिँ यो चाहिँ मिथ्या हो कि सम्मा हो? सम्मा समाधि। सम्मा राम्रो एकाग्रताले नराम्रो एकाग्रतालाई हटाउन कोसिस गर्नु। एकाग्रता भन्ने बुझ्नु भएन? टिचिमु तमाडी टिचिमु। र राम्रोमा टिचिर्यो भएको र नराम्रोमा टिचिर्यो भएको। अनि सही प्रकारको श्रद्धाले गल्ती श्रद्धालाई हटाउनु। श्रद्धा भन्ने विश्वास, श्रद्धा भन्ने अब आफूले मानेको छ भने विश्वास भएर मानिन्छ कि नभइकन? विश्वास भएरै मानिन्छ। तर विश्वास त भयो, आफ्नो विश्वास सहीमा भयो कि गल्तीमा भयो त्यसलाई पनि विचार गर्नु पर्यो। विश्वास त गरियो, सहीमा विश्वास गरियो या गल्तीमा विश्वास गरियो? आफूले मानिएका, जो मान्न पर्ने आफूले मानिएका भगवान, आफूले मानेका भगवान सही भगवान हुन् र मानिँदैछ कि या गल्तीलाई भगवान भनेर मानिँदैछ? विचार गर्नु पर्यो कि परेन? पाप पखाल्नुहोस् भनेर प्रार्थना गर्दै सुटाउने गर्दै अग्निलाई ढोक्दै जानुस् भने ब्राह्मणले सही आगाले भएको पाप चाहिँ टाकटुकै भस्म पारिदिन्छन्, अब खरानी बनाइदिन्छन् भनेर उनीहरूलाई त्यो विश्वास छ कि छैन? आगाले पापलाई जलाउँछ कि शरीर चाहिँ बोल्छ भन्ने कुरालाई विचार गर्न पर्ने कुरा छ कि छैन? केलाई जलाउँछ? पापलाई जलाउन्न? आगाले पापलाई जलाउँछ कि जलाउन्न? अच्छा, पापलाई सिङ्गै आगोले झोस्ने भने पाप जल्छ कि जल्दैन? किन जल्दैन? पाप भन्ने के चिजलाई पाप भनिन्छ खोज्नु पर्यो। पाप भने के हो? अब यहाँ पापलाई आगोले जलाउँछ कि जलाउन्न भन्ने कुरा हेर्नुहोस्। पाप लाग्छ त भनिन्छ कि भनिन्न? पाप लाग्छ है त गोर्खालीमा त सबैको मुखमा छ नि। त्यसो गर्न हुन्न, पाप लाग्छ। त्यसो भन्न हुन्न, पाप लाग्छ भन्छन् कि भन्दैनन्? पाप लाग्छ। त्यसो भन्न हुन्न, भगवानजी रिसाउँछन्, मुख बाङ्गो बनाइदिन्छन्। हामीलाई मकै खाँदा त पनि मुख बाङ्गोको डर आउँथ्यो नि त। चढाइएको छैन नि, भगवान रिसायो भने मुख के हुन्छ अरे? बाङ्गो हुन्छ। आखिरी नचढाई छिप्केर गयो भने यता न उता त्यहाँबाट। र अहिले पाप भन्ने कुरा कहाँ लाग्छ हेर्दाखेरि पाप भन्ने कुरा रूपमा लाग्छ कि मनमा लाग्छ? पाप भने मनमा लाग्छ। बुझ्नुभयो नि? मनमा लाग्ने पाप के हो त भन्दा मनमा हुने क्लेशलाई नै पाप भनिएको। मनमा हुने लोभलाई पाप भनिएको, द्वेष रिसलाई पाप भनिएको, मोहलाई पाप भनिएको, डाड आरिस अभिमानलाई पाप भनिएको, मिथ्या दृष्टिलाई पाप भनिएको, यिनी क्लेशलाई पाप भनिएको छ। चटकर यहाँ बुझ्ने भने पाप भन्ने क्लेश। पाप भने के हो? क्लेश। लोभ, मनमा लोभ लाग्यो, लाग्ने बित्तिकै मनमा लोभ मात्रै लागेको छ कि पाप लागिसक्यो? अच्छा, योगीहरू लोभ लागेको दिन छ कि छैन? लोभ लागेको मन जान्नुहुन्छ कि जान्नुहुन्न? आफूलाई लोभ लाग्यो भनेपछि लोभ लागेको मनलाई जानिन्छ कि जानिन्न? अच्छा, रिस उठ्यो भने पनि आँखामा उठ्छ कि मुखमा उठ्छ कि मनमा? रिस पनि कहाँ उठ्छ? रिस मनमा रिस भयो। अनि मनमा रिस उठ्यो, अब त्यो रिसलाई आगोले जलाइहेर्नुहोस् त, त्यो रिस जल्छ? त्यो रिस उठेको मनलाई जलाइहेर्नुहोस् त, आगोले मनलाई छुन सक्छ? आगोले कसलाई छुन्छ? आरमणबाट हेर्ने भने आगो के आरमण हो? आगो के आरमण हो? योगीहरूलाई अप्ठ्यारो पर्यो नि। यहाँ पुराना योगीहरूलाई सोधेको के आरमण अरे? रूप आरमण आँखामा ठोकिन्छ। रूप आँख ठोकिने त आँखामा हो नि त। रूप आँखामा ठोकियो भने बल्ल देख्ने मन हुन्छ। कानमा ठोकिने के हो? त्यसो आगो के आरमण हो? फटवा आरमण हो। के आरमण हो? फटवा कहाँ ठोकिन्छ? कायमा। आगो छुने बित्तिकै के हुन्छ? आँखो पोल्ने हो? कान पोल्छ? नाक पोल्छ? जिब्रो पोल्छ? मन पोल्छ? के पोल्ने हो? काय।
आगो कहाँ ठोकिन्छ? आगो भन्ने भने अप्ठ्यारो पर्छ। आगो प्रज्ञप्ति हो नि त। फटबल चाहिँ कहाँ ठोकिने हो? कायमा ठोकिन्छ। फटबल कहाँ ठोकिन्छ? कायमा ठोकिन्छ भने मनमा ठोकिन सक्छ? मनमा ठोकिने के हो? मनमा ठोकिने धम्म। के ठोकिन्छ? मनायतनमा धम्म आएर मन मात्र ठोकिन्छ। हुँदाखेरि मनमा ठोकिने धम्म हो, आगो आएर ठोकिन त? त्यसो पाप कहाँ छ? अनि मनमा ठोकिने के हो? धम्म। आगो ठोकिन्छ त? त्यसो आगोले जलाउन पाप हुने मनमा त्यो आगोले केही गर्न सक्दैन। आगोले जलाउन सक्दैन भने पानीले पखाल्न? मनमा पानी खनाए हेर्नुहोस् त, पानी कहाँ ठोकिन्छ? पानी पनि यो फटबल धातु हो, कायमा ठोकिन्छ। यो बाहिर ठोकिने फटबल धातु हो। त्यो फटबल धातु अहिले पानी भन्दाखेरि आप भनिन्छ। अहिले जो पानीको त बग्ने जम्ने स्वभाव हो, भन्नुभयो नि, बग्ने जम्ने स्वभाव हो, धातुको स्वभाव हो। तर त्यो पानीमा हुने भारी स्वभाव, पानीमा हुने घुचाड्ने स्वभाव र पानीमा हुने चिसो तातो स्वभाव, त्यो चाहिँ कायमा ठोकिन्छ। केमा ठोकिन्छ? कायमा। ऊ फटबल धातु भएर ठोकिन्छ। र त्यो मनमा ठोकिन सक्छ? त्यसो भए पानीले नआएर पनि मनलाई त सफाई गर्न, आगो तापेर पनि मन सफाई हुन, त्यसो भए आगोलाई वन्दना गरेर पनि आगोले गएर मन सफाई गर्न सक्दैन भने जानु सोनीको मार्ग सही हो? तर भगवानले तिम्रो बाटो सही होइन भन्नुभएको छैन है। तिम्रो तरिका त त्यसरी पो रहेछ नि, आर्य विनयसँग त मिल्ने रहेनछ। मिल्ने रहेनछ भनेपछि आर्य नियममा चाहिँ यो पाप पखाल्ने, पाप हटाउने तरिका कस्तो छ गौतम? उनले अनि त्यही मौका भगवानले भन्दै जानुभयो र अनि उनको तरिका र यताबाट बताएको तरिका तुलना गर्छन् नि त। ज्ञानी व्यक्ति हुन्। कस्ता व्यक्ति हुन्? ज्ञानी व्यक्ति हुन्। तर ज्ञानी व्यक्तिलाई पनि तिम्रो त्यो मिथ्या दृष्टि हो, त्यो मार्ग होइन भनिदिने बित्तिकै ज्ञानी व्यक्ति भए तापनि खप्न सक्छन्? खप्न सक्दैनन्। त्यसो हो त भगवानको कति नरमपनाले शासन गर्नुभएको थियो भन्ने कुरालाई पनि जान्नु पर्दछ। र अनि भगवानले भन्दै जानुभयो समाधिको बारेमा, नराम्रोमा तिचिरे हुनु, एकाग्रता हुनु मिथ्या समाधि, राम्रोमा एकाग्रता हुनु सम्मा समाधि हो। त्यो मिथ्या समाधिलाई, नराम्रोमा एकाग्रता हुने चित्तलाई राम्रोमा एकाग्रता बनाएर नराम्रो जति पखाल्नु, मनलाई मनले नै पखाल्नु पर्छ नि त। मनका मैलालाई मनले नै सफाई गर्नुपर्छ। बुझ्नुभयो? अहिले नराम्रोमा चिन्तन गर्ने मनलाई राम्रो चिन्तनले सफाई गर्ने, नराम्रो देख्ने मनलाई राम्रो देख्नेले सफाई गर्ने, नराम्रो कोसिस गर्ने उरीलाई राम्रो कोसिसले सफाई गर्ने, नराम्रोमा होस राख्नेलाई, नराम्रोमा गएर सती भइराख्ने सम्झिराख्नेलाई राम्रो सम्झनाले सफाई गर्ने, नराम्रोमा एकाग्रता हुनेलाई राम्रो एकाग्रताले सफाई गर्ने, गल्ती विश्वासलाई सही विश्वासले सफाई गर्ने, गल्ती विश्वासलाई सही विश्वासले सफाई गर्ने। आफूले विश्वास गरेको यो मार्ग सही हो कि होइन विचार गर्नु पर्यो पहिला। नभए त यति के गर हो, ल भगवान वरदान दिनुहोस् भन्न बेर छैन नि त मोर पनि। माग्न त सजिलो छ कि छैन? दिनेलाई दिन चाहिँ दिन्छन्, दिन्छन् अरे भन्न चाहिँ सजिलो छ। दिन्छन् अरे भन्न त सजिलो छ, साँच्चै दिनमा चाहिँ साँच्चै दिएका छन्? साँच्चै दिएका छैनन् तापनि माग्नेले अझै पनि माग्ने बानी लागिरहेको छ। तपाईँ हामीलाई पहिलेदेखि लागेको, यो जन्मदेखि होइन, अन्नमत्तको संसारदेखि नै माग्ने बानी त लागेको छ कि छैन? हे भगवान धन सम्पत्ति देऊ, हे भगवान मलाई स्वास्थ्य राम्रो बनाइदेऊ, हे भगवान मलाई रूप राम्रो बनाइदेऊ, हे भगवान मलाई सम्पूर्ण देऊ। मागिन्छ कि मागिन्न? हे भगवान मलाई धेरै धन सम्पत्ति पनि देऊ। माग्नुहुन्छ कि माग्नुहुन्थेन? पहिला पहिला माग्नुहुन्थ्यो कि माग्नुहुन्थेन? के चाहिँ धेरै माग्नुहुन्थ्यो? धन सम्पत्ति। अझ यहाँ हो भने त एउटा ठुलो पछ्याउ किन्न पाम भन्ने पनि आउँछ होला नि त। र हो यसरी पहिलेदेखि नै माग्ने चलन त भएर आएको थियो। र
साँच्चै दिए प्रकट भएर चाहिँ लौ म दिन्छु भनेर दिएका कहीँ छन् त? आफ्नो कर्मले मिलेको त छ, आफ्नो कर्म अनुसारले मिलेको त छ, तर आएर लौ साह्रै नै बिलाना गर्यो भनेर दिएका त उनीसँग पो के छ र दिनु बिचारा। गएर अब यहीँ पृथ्वीमा भएका बिचारा घर नद्वार भएका देवताहरू यहाँ आउँदै रुख बुटाउँदै बसेका हुन्छन् नि, घर नद्वार भएका। र घर नद्वार भएका देवताहरू, भूमठ देवताहरू, रुखठ देवताहरू छन् नि यहाँ पृथ्वीमा। माथि महल बनेका देवताहरू त आउँछन् त यहाँ? आउँदैनन् नि। माथि महल बनेका त आउँदैनन्। घुम्न जाने नै हो भने पनि तमहरु घुम्न जानु हो भने सुनसान जग्गामा जानुहुन्छ कि रमाइलो जग्गामा? जंगलतिर घुम्न जानुहुन्छ कि शहर बजारतिर? ओ जंगल जानुहुन्छ कि मेला लागेतिर? जहाँ रमाइलो छ त्यहाँ जाने चलन हुन्छ। रमाइलो ठाउँमा जाने चलन त हुन्छ कि हुन्न? हुन्छ। देवताहरू पनि अब माथिका देवता यहाँ तल त रमाइलो मान्न सक्दैन नि, मनुष्यको शरीर गनाउँछ अरे। त्यही रमाइल माथिबाट नै त्यो गन्ध थाहा पाउँछन् र सिनो गनाजे गनाउँछ र आउन सक्दैनन् अरे देवताहरू। यहाँ भएका देवताहरू चाहिँ बिचारा माथि जग्गा छैन, माथि जग्गा छैन। घर नद्वार भएका देवताहरू चाहिँ रुखमा बस्ने रुखट देवता, यो मट्टीमा बस्ने भूमठ देवता, तिनी देवताहरू चाहिँ यहाँ छन् कि छैनन्? बिचराहरूको एउटा घर बनाउन छ, लतमा बोलाउने पैसा पनि त्यसैमध्ये तमौले गएर माग्दिँदा बिजोग झन्। छ भने बरु मलाई चाहिँ द्याउ न, बुझ्नुभयो नि? र भन्नको मतलब सही श्रद्धा र गल्ती श्रद्धा, सम्मा श्रद्धा, राम्रो श्रद्धा र गल्ती श्रद्धा, सहीमा विश्वास र गल्तीमा विश्वास। र सहीमा विश्वास, सहीमा हुने विश्वासले गल्ती विश्वासलाई हटाउनको लागि प्रयास गर्नुपर्छ आर्यको नियममा। बुझ्नुभयो नि? गल्ती ज्ञानलाई सही ज्ञानले हटाउनुपर्छ। फेरि गल्ती ज्ञानलाई, गल्ती ज्ञान भनेको नराम्रो जानेको हो। यो गल्ती ज्ञानलाई सही ज्ञानले हटाउनुपर्छ। गल्ती जानिरहेकालाई सही जान्न प्रयास गरेर सही जानेर हटाउन प्रयास गर्नुपर्छ। यसरी सही जानियो भने सही बाटोमा आइयो, सही बाटोमा आइयो भने सही रूपले हिँड्न सकिन्छ, सही रूपले हिँड्न सकियो भने मुक्ति भन्ने ठाउँमा पनि पुग्न सकिन्छ र सम्पूर्ण पापहरू पखालिन्छ। यो चाहिँ आर्यको नियममा यसरी छ। जानु सुने ब्राह्मण भन्दाखेरि जानु सुने ब्राह्मण उत्तिखेर साधु साधु साधु। हाम्रो पाप पखाल्ने तरिका र हजुरहरूको आर्यको विनयको पाप पखाल्ने तरिका त बहुतै फरक रहेछ। हाम्रो अन्धविश्वास हो, हजुरहरूको प्रत्यक्ष हो, बुझे उनको कुरो। हाम्रो चाहिँ यति भएपछि गर्देला नि ईश्वरले भनेर उनको भर पर ढुक्क पर्ने अन्धविश्वास हो। र हजुरहरूको पाप पखाल्ने चाहिँ आफै प्रयास गरेर, आफैले आचरण गरेर, आफैले निभाउँदै जाने हुँदाखेरि त हजुरहरूको मार्ग त बहुतै युक्तियुक्ता छ अरे। युक्तियुक्ता भन्ने जान्नुहुन्छ नि? एउटी सिरा हो, बुझ्नुभयो नि? बहुतै एउटी छ। हाम्रो चाहिँ कस्तो भयो अरे? अब यता भगवानको मार्गको युक्तियुक्ता छ भने उनीहरूको चाहिँ के भयो? एउटी मिसी भयो अरे। अन्धविश्वास के हो? अनि जानु सुनी ब्राह्मणले कुरो बुझेर सोचे, अब यतापट्टि मार्ग प्रत्यक्षमै छ, आफै आचरण गरेर आफै मुक्ति हुने हो, आफै मुक्ति भएर आचरण गरेर जाने हो, सम्पूर्ण पापलाई आफै निभाउने हो। यतापट्टि त अब निभाइदिन्छन् कि निभाइदिनन्, अरूको भर पर्ने हो। अरूको भर पर्ने काम त गल्ती छ। मार्ग त यो राम्रो रहेछ, यो भन्दा राम्रो भेट्यो भने सुन। अहिले जस्तै कि एउटा व्यक्तिले मट्टी पोको पारेर हिँडेको छ एउटा जुचोरीमा। अलि पर पुग्दाखेरि सुन भेटायो। सुन भेटायो भनेदेखि यो मट्टी मैले त परैबाट बोकेर ल्याएको, कहाँदेखिबाट बोकेर ल्याएको, यहाँसम्म ल्याइसके भयो, यो सुन छोडिदिन्छु, मट्टी नै लान्छु भन्ने व्यक्ति एक प्रकारको। यो मट्टी त ल्याए ठिकै छ नि, यो थैलामा मट्टी फ्याँकिदिन्छु र सुन पोको पारेर लान्छु भन्ने व्यक्ति एक प्रकारको। मट्टी लिएर जाने र सुन लिएर जाने हो। त्यो व्यक्तिमा कुन रुचाउनुहुन्छ? जानु सुनेले कुरो त्यसरी बुझेका हुन् नि त। आफूले पोको पारेर ल्याएको कस्तो रहेछ, पहिलेदेखिबाट आफूले पोको पारेर ल्याएको
र अहिले भगवानले भनिएको शब्दमा त उनले तुलना गरी गए। यदि सुन लिएर जाँदा जाँदै सुनभन्दा अझ किम्मत भइएका रत्नहरू मणिहरू मिल्छ भने सुन फेकेर भए पनि मणि पोको पारेर जाने जानु छोडेको मार्ग। एक प्रकारका व्यक्तिको मार्ग चाहिँ कोही कोही थिए भगवानको बालामा त्यस्ता ब्राह्मण पनि। मैले आज देख्यो हाम्रो परम्परादेखिबाट बोकेर ल्याएको भन्ने पनि थिए कि थिएनन्? परम्पराबाट ल्याएको। अब अहिले यति भयो भन्दै म यो सबै छोड्दिने सक्दिनँ म त। जो परम्परा ल्याएको जो पहिलेदेखि बोकेर ल्याएको थिए त्यही नै घर पुर्याउँछु भन्ने पनि थिए कि थिएन? आधुनिकमा पनि छन्। त्यस मध्येमा तपाईहरू तपाईलाई पनि सोध्नु पर्यो नि, अरूलाई त सजिलै छन् कि छन् भन्नुहुन्छ। र अनि जानु छोडी ब्राह्मणले उत्तिखेर उपासको हम भन्ते मम धारे तु अझ तगे पाणु वेदम बुद्धं च शरणं गतम धम्मं च संघं च शरणं गतम। आजदेखिबाट लिएर म आजीवन मेरो प्राण छाउन्जेलसम्म म आज बुद्धको शरण पर्दछु, धर्मको शरण पर्दछु, संघको शरण पर्दछु। आजदेखिबाट लिएर म आगोको शरण अब पर्दिन। कसले हो? जानु छोडी ब्राह्मणले। अबदेखि एउटा म आगो मान्नेतिर जान्न, आगालाई गरी खिलाउनेतिर पनि जान्न। आगालाई घिउ तेल खिलाएर न आफूले खाइयो न अरूले केही पायो, आगो हुर्किने मात्रै छ। अबदेखि चाहिँ आगोलाई खिलाउने काम म गर्दिन। अबदेखिबाट म जति मैले सकेको बुद्ध धर्म संघलाई मैले मानेको हुँदाखेरि भगवान प्रति संघ प्रति म सकेको दान गर्दै जान्छु। मलाई पनि आफ्नै उपासक जस्तै सम्झेर मसँगको दानलाई पनि स्वीकार गरेर मलाई उद्धार गरिदिनुहोस् जानु छोड्ने ब्राह्मणले। जब त्यसरी भएर त्यो दिनदेखिबाट एक उपासक भएर उनी अडिए। र अलिकति सत्य धर्म सुन्ने बित्तिकै कुरो बुझ्ने व्यक्तिले उत्तिखेरै नै यो मार्ग सही हो, यो चाहिँ गल्ती हो जान्दछन् कि जान्दैनन्? जति भन्दा पनि कुरो नबुझ्ने खाले पनि दुई हेतुको पुगल जस्ता पनि छ नि त। जति सुनेकै जग्गामा छैन, त्यहाँबाट हरायो। कति भन्दा पनि कुरो नबुझ्ने छन् कि छैनन्? छन्। थोरैमा धेरै बुझ्ने पनि छन्। योगीहरू चाहिँ थोरैमा धेरै बुझ्ने चाहिँ हुनुपर्छ है। कस्तो हुने हो? र थोरैमा धेरै बुझ्न प्रयास गर्छ। अहिले गंगा जमुना चाहिँ धेरैमा थोरै बुझ्छ भन्दै हुनुहुन्छ। र विशेष गरी अघि भनिएका मार्गमा गल्ती देखाइलाई सही देखेर गल्ती देखाइलाई हटाउनु। सही देखेर हटाउनु भन्दाखेरि अहिले यही शरीरमै हेरौँ। तपाईँ हामीले खोज्दाखेरि चाहिँ बाहिर नखोजौँ, शरीरमै खोज्ने हो। धर्म खोज्नु शरीरमा, धर्म खोज्नु कहाँ हो? अर्को जन्मको बिउ पनि यही छ शरीरमा। किन भन्दा पाप कहाँ हुन्छ भन्दा कहाँ भन्यो अघि? त्यसो पाप मनमा हुन्छ भने पुण्य चाहिँ कहाँ हुन्छ? पाप पनि कहाँ हुन्छ? अरूलाई दया गर्ने भाव पनि कहाँ उत्पत्ति हुन्छ? रिसले त कहाँ जालस र भन्ने पनि कहाँ हुन्छ? त्यसो पाप जति पनि मनमै हुन्छ, पुण्य जति पनि। त्यसो भए पुण्यको फल दिने बिउ पनि कहाँ छ? पापको फल दिने पनि कहाँ छ? त्यसो भए मनमा भएको पापलाई मेटाउनु छ भने कहाँ गएर मेटाउने हो? मनमै गएर मेटाउनु पर्छ। अब यहाँ भएको पापलाई ऊ आकाशतिर गएर चाहिँ मेटाउँदा हुन्छ? यही शरीरबाटै यसलाई चाहिँ यसको जरो पहिल्याएर यहीँबाट त्यो पापलाई मेटाउनु पर्छ। अनि मनमा हुने यिनी पापलाई मेटाउनको लागि के गर्नु पर्यो? यो मनलाई जान्न पर्यो, यो रूपलाई जान्न पर्यो। किन? मन रूपको आडमा मन परिवर्तन भइरहेको हुन्छ। देख्ने मन पनि देख्ने रूपको आडमा उत्पत्ति हुन्छ। सुन्ने मन सुन्ने रूपको आडमा उत्पत्ति हुन्छ। गन्ध जान्ने मन गन्ध जान्ने रूपको आडमा उत्पत्ति हुन्छ भने रस जान्ने मन जीव विज्ञान रस जान्ने रूपमा उत्पत्ति हुन्छ। त्यस्तै कायमा अहिले काय पश्चात काय जीवितमा फटब जान्ने रूपमा गएर मन काय मन उत्पत्ति हुन्छ भने अहिले हृदय वस्तु रूपमा गएर सोचाइ मन विचार मनहरू उत्पत्ति हुन्छ। मन रूपको आडमा उत्पत्ति भएको हुन्छ। हुँदाखेरि रूपमा अब कुन रूपमा उत्पत्ति भएको छ त्यो त्यही काम गर्ने मन हुन्छ। चक्षु रूपमा उत्पत्ति भएको मनले
यताउता सोच्न सक्छ कि सक्दैन? चक्षु रूपमा उत्पत्ति भएको मन रिसाउँछ कि रिसाउन्न? यो त देख्ने काम मात्रै हो नि त। चक्षु रूपमा उत्पत्ति भएको मनले देख्ने काम गर्छ, स्वत रूपमा उत्पत्ति भएको मनले सुन्ने काम, घान रूप जीव रूप आफ्नो ठाउँमा उनी अनुसारको काम गर्छ। अहिले हृदय वस्तुमा उत्पत्ति हुने मन त्यसले चाहिँ अनेक प्रकारको सोच्न, कल्पना गर्न, विचार गर्न, रिसाउन, लोभ, दोष, मोह, श्रद्धाशील सम्पूर्ण त्यो मनमा हुन्छ। बुझ्नुभयो नि? अहिले हामीले यो रूपलाई र यो मनलाई चाहिँ यथार्थ जान्नुपर्छ। हो यो रूपलाई नजान्दाखेरि रूपमा म, रूप मेरो। आज दिउँसोको देशनामा सुन्नुभयो नि? आज दिउँसोको देशना प्रज्ञादीप भन्दैको देशनामा सुन्नुभयो होइन? सुन्नुभयो होला नि, कराई कराई भन्नुभयो, त्यो अझै सुन्नु भएन? तमले पनि अलि टाठो भन्नुहोस् न। र अहिले अब यो रूप यो मनलाई नजान्दाखेरि म, मेरो, फल्नु, फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष त्यसरी लिएको छ। अहिले रूपलाई नजान्दा मनलाई नजानेको बारेमा म, मेरो, सत्ता, प्राणी, स्त्री, पुरुष लिँदाखेरि अहिले के भइएछ भन्दा सही भएको रूपमा गएर दृष्टि भइदिएको छ। सत्काय दृष्टि। के दृष्टि? सही देखाई सम्मादृष्टि हो। सत्काय दृष्टि मिथ्या दृष्टि हो। मिथ्या दृष्टि हुने बित्तिकै सम्मादृष्टि छ त? यो मिथ्या दृष्टिलाई हटाएर सम्मादृष्टि हुनको लागि प्रयास गर्ने पाप पखाल्ने मार्ग आर्यको नियममा यो छ। भगवानले जानु सोनी ब्राह्मणलाई अंगोत्तर दशक नेपाल अंगोत्तर पालीमा। बुझ्नुभयो नि? र अहिले अब गल्ती देखाइलाई सही देखाइ हुनको लागि खोजी गर्ने शरीरमै हो। बाहिर खोजेर हुँदैन। बाहिर खोजेर हुँदैन। कहाँ खोज्नुपर्छ? शरीरमै खोज्नुपर्छ। र विशेष शरीरमा खोजी गर्दाखेरि चाहिँ अहिले खोजी गर्न पनि जान्नुपर्छ, हेर्न जान्नुपर्छ। शरीरलाई हेर्न, शरीरलाई हेर्ने ज्ञानलाई विपස්සना भनिन्छ। ऐना बाहिर हेर्ने ऐनाको हेराइ, कर्मको आँखाले हेर्ने कस्तो छ, के छ, राम्रो नराम्रो ऐनामा। अहिले ज्ञानका ऐनाले हेर्ने भने यो परमार्थलाई हेर्ने। बाहिरी ऐनाले हेर्दाखेरि म, मेरो, फल्नु, फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष आउँछ कि आउँदैन? अनि त्यही लियो भने त्यस्तै देखाइ भयो भने मिथ्या दृष्टि भइगयो, मिथ्या देखाइ भइगयो। मिथ्या देखाइ भयो भने मिथ्या देखाइबाट चिन्तन गरियो भने पनि मिथ्या देखाइको कारणले चिन्तन पनि मिथ्या चिन्तन, मिथ्या संकल्प भइदिन्छ। के हुन्छ? अनि मिथ्या संकल्पले निर्णय गरियो भने पनि मिथ्या निर्णय हुन्छ। निर्णय गरेर हिन्न कोसिस गरियो भने त्यो उरियो पनि मिथ्या उरिया हुन्छ। त्यो कोसिसमा होस राख्यो भने त्यो होस पनि मिथ्या सती हुन्छ। त्यो होसमा गएर त्यसमा एकाग्रता भयो भने मिथ्या समाधि हुन्छ। त्यसैलाई गएर विश्वास गरियो भने मिथ्या श्रद्धा। यही नै सही हो भनेर लियो भने मिथ्या ज्ञान भयो। त्यही मिथ्यालाई नै बुझेको यही नै हो भनेर लियो भने मिथ्या ज्ञान। सम्पूर्ण मिथ्या भयो भने निर्वाण पुगिन्छ त? पाप काटिन्छ कि पाप झन् बढ्छ? नजान्दाखेरि मैले पाप कटाउँदैछु त भन्दैछन् बिचाराहरू, तर पाप काटेको र पाप बढेको बिचाराहरू थाहा नै छैन। थाहा छ त? थाहा नै छैन। अन्धो हिँडाइ। हिजोको देशनामा अन्धो हिँडाइ। कस्तो हिँडाइ? अन्धो हिँडाइ। त्यस कारणले योगीहरू विशेष हेर्ने यो शरीरमा, जान्ने यही शरीरलाई, धेरै पनि पर्दैन। यो शरीरमा निचोटमा हेर्ने भने रूप र मन, मन र रूप यति मात्रै छ। रूपलाई यथार्थ जान्ने, मनलाई यथार्थ जान्दै भएर सकियो। धेरै पनि जान्न परेन। अब धेरै जान्न लगाउने भने पनि तपाईँलाई समय छैन नि, त्यति समय दिन सक्नुहुन्छ? दिन सक्छु भने पनि कालले दिन्छ या दिन्न? बुझ्नुभयो नि? अहिले अब यहाँ 10 दिन पुरा भयो भन्ने बित्तिकै सबै के गर्नुहुन्छ? सबै त होइन, कोही कोही त रहनुहुन्छ होला नि। र अहिले विशेष जान्न पर्ने मन र रूप, त्यति दुईटालाई जान्दिनु हो भने भयो, धेरै पनि परेन। त्यति भए पर तपाईँलाई विपස්සना गर्न भयो कि भएन? भने यिनी दुईटालाई जान्न त दुःख होला? योगीहरू दुईटा मात्रै जान्नलाई दुःख छ? यति दुईटालाई मात्रै यथार्थ भन्दै जानियो। धेरै भन्यो भने पनि बुझ्नलाई गाह्रो पर्छ। अहिले अब यो रूपलाई नजान्दाखेरि रूपलाई हेरेर म भनिन्छ।
रूपलाई हेरेर फल्नु हो भनिन्छ। ए फल्नु हो छ भन्ने कुरा उसको रूप अनुहारलाई हेरेर फल्नु भनिन्छ कि भनौँ न। र उसको शब्दलाई सुनेर फल्नु फल्ने। वास्तवमा रूपको यथार्थ जान्ने बित्तिकै रूपमा म पनि छैन। के चाहिँ छ त भन्दाखेरि रूपमा त 4 धातु छ। के छ? 4 धातु छ। पृथ्वी, आप, तेज, वायु। यता माटो, पानी, आगो, हावा। पृथ्वी, आप, तेज, वायु हो यो रूपमा। अहिले पृथ्वी, आप, तेज, वायु, मट्टी, पानी, आगो, हावा। अनि माटोलाई म भन्नुहुन्छ, पानीलाई, आगोलाई, हावालाई। त्यसमा यहाँ भइएको पृथ्वीलाई म भन्ने कहीँ छ? त्यसो पृथ्वी मेरो हो? मेरो पनि छ त? त्यसो आफ्नो यो शरीरलाई म भन्न सक्नुहुन्छ? मेरो भन्न? त्यसो कसको हो भन्ने अनि के भन्नुहुन्छ? त्यो शरीर कसको हो भने भएर मेरो पनि? कुनै व्यक्तिको पनि? भरे मेरो त होइन फल्नाको चाहिँ भन्नु होला। तर कुनै व्यक्तिको पनि हो? मेरो पनि हो? मेरो पनि होइन, अरू कुनै व्यक्तिको पनि होइन। आनन्दलाई ऐनाको उपमा हाम्रा पूर्ण ब्राह्मणले दिए चाहिँ। आनन्दलाई ऐनाको उपमा हो। त्यो उपमा फेरि पनि अलिकति यहाँ नयाँ योगीहरू पनि हुनुहुन्छ। अगाडि ऐना छ एउटा, एक मान्छे जतिको सिङ्गै ठुलो ऐना राख्नुहोस् त आफ्नो अगाडि ऐना राख्नुभयो। अनि ऐनाका अगाडि सिधै उभिनुहोस् त। ऐनाका अगाडि सिधै उभिँदा ऐनाभित्र हेर्नुहोस् त के छ? के छ? आनन्द अगाडि ऐना राखे भन्थे। ऐनाका अगाडि उभियौ त उभे। ऐनामा हेर त को छ त्यहाँ भन्दाखेरि आनन्द। त्यसो भए आनन्द ऐनाभित्रको त्यो देखिएको रूपलाई यो आनन्द भन्न सक्छौ? सोध्नुभयो। ऐनाभित्रको रूपलाई आनन्द भन्न सक्छु भन्दा अब सक्छु भन्नौँ भने पनि आफू यता फर्केको छ भने ऊ त यता फर्केको छ। आनन्द दुईटा त छैनन्, छन् त? त्यो भित्रको आनन्द हो भनेर बाहिरको चाहिँ को हो भनेर फेरि के भन्ने? अनि भित्रको आनन्द होइन भने को हो भनेर के भन्ने? आपत पर्यो कि परेन? त्यहाँ भित्र ऐनाभित्र आनन्द हो भन्न सक्छौ भन्दा आनन्दले आनन्द हो त मैले भन्न सक्दिनँ भन्थे। त्यसो भए आनन्द होइन भने अरू कुनै व्यक्ति हो? अरू कुनै व्यक्ति हो भन्न पनि मैले सक्दिनँ, किन आनन्दको अनुहारसँग मिल्छ। अरू कुनै व्यक्ति हो भन्न पनि सक्दिनँ। त्यसो भए अरू कुनै व्यक्ति हो भन्न सक्दैनौ भने आनन्द भन्न पनि सक्दिनौ। त्यसो भए त्यो ऐनाभित्रको के हो भनेर सोध्ने भने के भन्छौ? आनन्द स्वरूप झलक मात्रै छ। आनन्द स्वरूप के हो? झलक मात्रै हो। आनन्द पनि होइन, अरू कुनै व्यक्ति पनि होइन। तर यता आनन्दको कारणले भइएको त्यहाँ झलक मात्रै छ। अब यहाँ ऐना छ, ऐनाको सिधा उम्बिने भने ऐनामा त्यो झलक उत्पत्ति भयो। कट्ने बित्तिकै त्यो झलक कहाँ गयो? अघि त यहाँ सिधा उम्बिँदाखेरि यहाँ ऐनाभित्र झलक छ कि छैन? फेरि कटेर जाने बित्तिकै त्यो झलक छ छैन भने कहाँ गयो? कहाँ गयो भन्न सक्नुहुन्छ? अच्छा, कहीँ गयो भन्न सक्नुहुन्न भने कहीँ पनि गएको छैन? कहीँ गएको छैन भने त यहाँ हुन पर्यो। कहीँ गयो भने कहाँ गयो त्यहाँ हुन पर्यो। अहिले कहीँ गएको पनि हो, कहीँ नगएको पनि हो। के भयो? बिग्रियो। एकछिन यहाँ कारण जुटेको बेलामा झलक उत्पत्ति भएको थियो, उतिखेरै कारण बिग्रिँदा के भयो? कारण बिग्रिँदा बिग्रियो भनेदेखि त्यो एउटा झलक मात्रै हो। त्यो एउटा झलक मात्रै भइएकालाई आनन्द तिमीले त्यो म हुँ भन्न सक्छौ? एतम म भन्न नो एतम भन्थे। म भन्न त मैले सक्दिनँ। यो मेरो हो भन्न सक्छौ? मेरो रूप भन्न सक्छौ? मेरो पनि भन्न सक्दिनँ। त्यसमा यसलाई मेरो आत्मा भन्न सक्छौ? एतम मम यसो हमस्मे यसो मे अताइति। यो मेरो हो, यो म हो, यो मेरो आत्मा हो भनेर तिमीले भन्न सक्छौ? भन्न सक्दिनँ। म पनि होइन,
मेरो पनि होइन, मेरो अधीनमा पनि छैन। कारण जुड्दा खडा भइएको झलक मात्रै हो। त्यस्तै आनन्द आँखा कान नाक जिब्रो शरीर मन ऐना जस्तो सम्झ्यौ। के जस्तो अरे? आँखा कान नाक जिब्रो शरीर मन के जस्तो? अगाडि उम्मिने आनन्द जस्तो चाहिँ रूप शब्द गन्ध रस स्पर्श धम्म यिनी बाहिरी आरम्भ 6 प्रकारका चाहिँ बाहिरबाट ठोकिने त्यो चाहिँ आनन्द जस्तो सम्झौ। आँखाको ऐनामा सिधै रूप अगाडि पर्ने बित्तिकै आँखामा झलक हुन्छ कि हुन्न? हो, यो झलकले के गर्छ भन्दा देख्ने काम हो। यो देख्ने काममा मन पनि छ, रूप पनि छ। देख्ने रूप पनि छ, देख्ने मन पनि छ। अनि त्यो देख्नेलाई यिनी आँखा मात्रै हुँदा पनि देखेको छ? देखेको छैन। रूप मात्रै हुँदा पनि देखेको छ? यिनी दुईटा जुड्दाखेरि बल्ल यहाँ झलक मात्रै भएको। अनि त्यो झलकलाई आनन्द म भन्न सक्छौ? सक्दैन भन्थे। मेरो भन्न सक्छौ? सक्दिनौ। अनि यो मेरो आत्मा मेरो अधीनमा छ भन्न सक्छौ? सक्दिनौ। त्यसो यो देख्ने अरू कुनै व्यक्तिले हो भन्दा अरूले पनि होइन, तिमीले हो भन्दा म भन्ने चिज पनि छैन। अरू कुनै व्यक्ति भएर पनि हुँदैन। कारण जुडेर देख्ने झलक उत्पत्ति भयो, तर देख्ने झलक पनि अहिले यहाँ कारण जुड्दा देख्ने भयो, उतिखेर नै छ त? कारण बिग्रिँदा बिग्रियो भनेपछि देखेको म हो, योगीहरू मेरो हो, मैले देखेँ भन्न सक्नुहुन्छ? अहिले त मैले देखेँ भन्नुहुन्छ कि भन्नुहुन्न? मैले देखेको मेरै आँखाले खुद देखेर आएको भनिन्छ कि भनेन? तर भनाइको भनाइ र लिएको मिल्दैन नि। हुँदाखेरि त्यो एउटा झलक मात्रै हो, म पनि होइन, मेरो पनि होइन, कुनै सत्व प्राणी पनि होइन। अहिले त्यो कारण बिग्रिने बित्तिकै ऊ पनि छ त? अहिले यहाँ देख्ने उत्पत्ति भयो कि भएन? अहिले छ। अघि उत्पत्ति कहाँ भएको थियो? अहिले उत्पत्ति भएको त्यो कहाँ गयो? कहीँ गयो? यही छ त? गएको पनि होइन, यहाँ पनि छैन, बिग्रियो। किन? कारण खडा भएको बेलामा भएको खडा झलक हो। कारण बिग्रिने बित्तिकै बिग्रियो, कहीँ गएको पनि होइन। हो त्यस्तै कानमा सुन्ने मन, नाकमा गन्ध जाने मन, जिब्रोमा रस जाने मन, कायमा दुख्ने पोल्ने चिलाउने फट्म छोकेर उत्पत्ति हुने मन, मनमा हुने लोभ दोष मोह शोक चिन्ता पीर इत्यादि मनमा, यिनी पनि सबै अरू हो कि झलक हो? मनमा ट्यामट्याम रिस उठ्छ कि उठ्दैन? कसलाई उठ्छ? योगीहरू रिसाउन जान्नुभएको छ? तमोहरू रिसाउन जान्नुभएको छ? रिस उठेको म हो? विचार गरिहाल्नु, कोही बेला झनक्क रिस उठ्यो अनि हेर्नु त्यो रिस उठेको म हो कि होइन, हेर्नु त्यसलाई, हेर्दा म हो? त्यसो रिस उठेको मेरो हो? त्यो रिस उठेको मेरो हो? ए यो रिस त मेरो हो भन्न सक्नुहुन्छ? म पनि होइन, मेरो पनि होइन। त्यसो अरू कुनै व्यक्ति पनि हो त? कारण जुड्दाखेरि उत्पत्ति भयो एकैछिन, पाहुना हो नि त, आगन्तुक किले चाहिँ पाहुना हो, यो आगन्तुक हो। झलक्क उत्पत्ति भयो, राम्रो ज्ञानले हेर्दाखेरि त ए म पनि होइन, मेरो पनि होइन, ए रिस एकछिन पाहुना आयो, फेरि छैन, बिग्रियो। बिग्रियो कि बिग्रेन? यदि हेरिएन भने त्यसैमा चिन्तन हुन्छ, मनाउनु हुन्छ, बढ्दै जान्छ कि जान्न? सती प्रज्ञाले त्यसलाई निभाउने काम त्यसरी गर्छ। भगवानले जानु सोणीलाई मसिनो गरेर बुझाइदिएर उनी बलियो शरणगामी भए। त्यो दिनदेखिबाट बुद्ध धर्म सङ्घ बाहेक अरू मैले अबदेखि केही पनि गर्दिन, केही पनि मान्दिन, अब त्यो भाउतोमा पनि लाग्दिन। कसले हो? जानु सोणीले त कुन्नी अहिले त भइरहेछ। र त्यहाँ त अझ तगे पाण्डु पेतम बुद्धञ्च शरणम गतम, आजदेखिबाट लिएर म आजीवन बुद्ध धर्म सङ्घ मात्रै मान्दछु भनेर त्यसरी भनेका त हुन्। त्यसरी भनेका त त्यसलाई अलिकति फिँजार्दाखेरि त अर्थ त त्यस्तै नै आउँछ। र हो यसरी सही प्रकारले बुझ्यो भन्दा बल्ल सही बाटोमा आइन्छ र सही हिँड्न सकिन्छ र सही प्रकारका क्लेशहरू निभाउन सकिन्छ। सही बाटो नउन्जेल, सही आँखा नखुलुन्जेल सही प्रकारले क्लेश निभाउन सकिन्छ त? सकिँदैन। हो त्यो कसरी निभाउने भन्ने कुरा त फेरि भोलि भन्दै जाउँला। आज त समय पनि पुरा भइसकेछ।
र आजको देशनालाई चाहिँ यही नै समाप्त गर्दछु। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ र आजका अरुण भजन दिवा भजन औषधि दान गर्ने दानदाता श्रीमान प्रकाश साथै जयन्ती राउत फुकेटबाट आज एक दिनभरिको दान गर्नुभएको छ। साथै स्वर्गीय पिता डमर बहादुरलाई उद्देश्य राखी माता देवी मायालाई प्रमुख राखी सरस्वती कटवाल नाला बस्तीबाट पनि आज दिवा भजन दान गर्नुभएको छ। सबै दानी दातामा मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टी संख्या यो निसो भन्नुहोस्। दुर्गा आचार्य शिवबौन्दाबाट 5000। स्वर्गीय पिता ज्ञान प्रसादलाई उद्देश्य राखी मातालाई प्रमुख राखी कुमारी आचार्य परिवार लेउबाट 10000। ससुरा मनबहादुर सासु चन्द्रमायालाई उद्देश्य राखी पिता काजी माया माता नरमायालाई उद्देश्य राखी हिमादेवी सुतार असेवाबाट 20000। माता पितालाई उद्देश्य राखी सीता बागदास आउँतायाबाट 500। सबै पितृहरूलाई उद्देश्य राखी तुलसी आचार्य शिवगुबाट 2000। पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी नारायण ठकुरी लासोबाट 3000। माता पितालाई प्रमुख राखी कमल पौड्या लेउबाट 10000। माछसु च्याप्यमबाट 5000 र पिङ्किडो फुकेट अहिले फुकेट मैले अस्ति पिङ्कीको अग्रसरबाट या पिङ्कीको प्रमुखताबाट यहाँ बसोबासीको चिवर बर्खवास चिवरको लागि अनि भोजनको लागि उहाँले दान पठाउनु भएको कुरा र अहिले बर्खवासमा दान गर्ने चिवर सम्पूर्ण किनिसकेर पनि एक दिनको दान गरेर पनि 3,85,000 पैसा रहेका छन् र त्यो दान चाहिँ अहिले पिङ्कीसँग फेरि फन्ड भएको थियो र उहाँले अहिले संघ या उपासक योगी आवासमै दान गरिदिँदा हुन्छ भनेर अहिले फेरि अहिले पिङ्कीको साथमा अस्ति जो नामावाले सबै भनिसक्यो सबै दानी दाताहरूको दान फुकेटबाट अहिले 3,85,000 यो पनि अहिले योगी आवास या संघ आवासको लागि। माता पितालाई प्रमुख राखी ठुलोबाई पोखरेल लेउबाट 3000। माता विष्णुमायालाई प्रमुख राखी छोरी नन्दा धिता लेउबाट 3000। स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी दीपा कार्की काण्डबाट 5000 र साथै संघ गिलानाको लागि भनेर छोरा धनबहादुरलाई उद्देश्य राखी हिमादेवी सुतार परिवार सेवाबाट 5000 र साथै अहिले फेरि थाई फुकेटबाट नै अहिले यहाँ एक दिनको भोजन दानको लागि भनेर सीमा बुढाथोकी प्रमुखताबाट सबै दानी दाताहरूले दान गरिएको दानको कुशल पुण्यलाई पनि यहाँ साधुकार गर्नको लागि म यहाँ नामावली सुनाउँछु। शिव सीमा बुढाथोकी 610, राम र मोनाल लामा कार्की 1000, माया कोइराला 1000, शिला राई 500, रूपा थापा 500, सीमा मगर 500, सावित्री ओझा 500, तुलाराम शोभा थापा 200, राजन सीमा 200, लक्ष्मी पौड्याल 200, बुना खनाल 100, रेवती अधिकारी 40, निर्मल 200 भनेर यसरी यहाँ भोजन दानको लागि एक दिनको दान भनेर यसरी दान गर्नुभएको छ। र साथै अहिले परियति पटिपत्तिको अस्ति यो होरीको शिविर समनको त त्यतिखेर सबै साधुकार गरिसक्यो र होरीको शिविर कति हो महिनामा हो अनि त्यहाँदेखि यता लागेर फेरि यसरी दान आइरहेको छ। सीमा प्रमुखताबाट आइएको परियति पटिपत्तिको दान 5औं महिनाको 1,60,000, 6औं महिनाको 1,56,000, 7औं महिनाको 1,49,000 भनेर उहाँहरूले यसरी दान गर्नुभएको छ। र यो पालिको आखिरीको दानमा चाहिँ कोही पुरानाहरू घर फर्के, कोही नयाँहरू फेरि भीमा पाण्डे र बेती गौतमबाट 500 बाट र रेवती अधिकारी र मिनु पाण्डेबाट 500 बाट र अहिले यो परियति पटिपत्तिको
यो दानको अहिले सुनाएको चाहिँ यो बर्मा पैसाबाट अघि भोजन दानको लागि 610 1000 यिनी चाहिँ बाटबाट यहाँ सुनाइदिएको र साथै बैंकबाट तारा भट्टराई अग्रसर भएर तारा भट्टराईको प्रमुखताबाट अक्षय कोषको लागि दान प्राप्त भएको छ र तारा भट्टराई प्रमुखताबाट 3औं महिनाको 1 लाख, 4औं महिनाको 1 लाख, 5औं महिना र 6औं महिनाको 2 लाख उहाँहरुबाट प्राप्त भइरहेको छ र साथै कसमैबाट यमुनी भट्टराई, कुमारी भट्टराई को प्रमुखताबाट कसमै धर्ममित्रहरुबाट पनि अहिले यहाँ ध्यान शिविर अक्षय कोषको लागि भनेर 4औं महिनाको 1,50,000, 5औं महिनाको पनि 1,50,000, 6औं महिनाको पनि 1,50,000 यहाँ दान प्राप्त भइसकेको छ र साथै बैंकबाट नै फेरि कुमारी चमलागाई प्रमुखताबाट अक्षय कोषको लागि दान भइरहेको छ 4औं महिनाको 1 लाख, 5औं महिनाको 50,000, 6औं महिनाको 50,000 यो चाहिँ कुमारी चमलागाई प्रमुखताबाट र साथै मोगो तफाम्बेबाट पनि यसरी दान गरिरहनु भएको छ मासिक हिसाबले तफाम्बेन धर्ममित्रहरुबाट 2औं महिनामा 5,40,000, 3औं महिनामा 5,01,000, 2औं महिनामा 54,000, 3औं महिनामा 51,000, 4औं महिनामा 45,000 र 5औं महिनामा 40,000, 6औं महिनामा 51,000 भनेर यसरी तफाम्बेबाट पनि दान प्राप्त भएको छ र साथै माइसुबाट पनि औमा भन्ने नेपालीले विष्णुमाया उहाँबाट 5 लाख दान प्राप्त भएको छ र साथै उपासिका योगी आवासको लागि भनेर पहिलेदेखि यहाँ दान आएको या साधुकार गर्न पाइएको छैन र त्यो पनि म फेरि सुनाउँछु यो चाहिँ अहिले यता उपासिका योगी आवास बनाउँदाखेरिको सुमन फुकेटबाट 1,05,000 साथै पिंकी फुकेटबाट उनले चाहिँ गाडीको लागि भनेर 1 लाख कमल आचार्य फुकेटबाट गाडीको लागि 70,6,500 र साथै मंगल मार्ग बिहारका मण्डल भन्तेजीबाट अक्षय कोषको लागि 95,000 र श्रीमान मोटे मेनुका खड्का मलेसियाबाट अक्षय कोषको लागि 50,000 र लक्ष्मी डो अफे अहिले लक्ष्मी भन्दाखेरि यहाँ लक्ष्मी भुसाल र लक्ष्मी भुसालका दिदी बहिनी ग्रुपबाट आइएको 5औं महिनाको 50,000, 6औं महिनाको 50,000, 7औं महिनाको 51,500 र साथै अघि पिंकीको दानको त्यहाँ मैले सुनाएको थिएँ पिंकीहरुको ग्रुपबाट सम्पूर्ण आइएको 7,35,000 आएको थियो र एक दिनको 1,50,000 साथै पहिला उनको जन्म दिवसको उपलक्ष्यबाट भनेर 50,000 बर्खबा चिवरको लागि 1,50,000 योगी आवासको या संघ आवास योगी आवासको लागि 3,85,000 यसरी दान प्राप्त भएको छ र यो दानलाई सबैले 3 चोटी साधुकार गर्नुहोस्। दान साधुकार गर्न कति बेर लाग्छ? योगीहरु 10 मिनेट भोरी सुन्दाखेरि पत्थर भ्याइएला भन्ने मनले सुन्नुहुन्छ कि प्रीति जगाको मनले सुन्नुहुन्छ? भन्न पर्र भन्नुभएको कि साँच्चै हो? दानीदाताहरु अहिले गर्दा गर्दै थाई मात्र नभइकिन मलेसिया पनि मिस्टर आइरहेको छ र सबै संघहरु योगीहरुको आचरण पुण्य पारमीको प्रभावले दानीदाताहरुले दूरबाट पनि देख्नुहुन्छ कि देख्नुहुन्न? दानीदाताहरुले वा दूरबाट पनि देख्ने कस्ता व्यक्तिलाई देखिन्छ अरे? दूरे सन्तो पकासन्ति हिमवन्तो वा पवतो असन्तेथ नदी सन्ति रतिखितम यथा सरा। सुन्नुभएको छ नि? कसको बारेबाट आएको देशना हो? चुल सुभद्राको बारेबाट चुल सुभद्राको भोजन निमन्त्रणालाई उग्र नगरबाट उनले फूलले निमन्त्रणा गरेकी हुन्
अधिष्ठान गर फूल हातमा लिएर भगवान भोलिको भोजन जान अहिले हाम्रो यो घरमा हुन्छ, भोलि संघको साथमा 500, संघको साथमा पाल्दिनुहोस् भगवान भनेर अधिष्ठान गरेर फूलले 120 योजन टाढाबाट जब उनको त्यो अधिष्ठान र भगवानको मित्री करुणाको प्रबलताले त्यो फूल त भगवानसँगै आइपुग्यो। यो फूल के समाचार लिएर आयो भगवानले हेर्दाखेरि त चुला सुभद्राको। अनाथ पिण्डिकले त्यतिखेर जेतवन बिहारमा भगवानसँग धर्मचर्चा सुन्दै हुनुहुन्थ्यो। धर्मचर्चाको अन्तिममा अनाथ पिण्डिकले भोलि घर पाल्दिनुहोस् भगवान, अनाथ पिण्डिक तिमीले बिन्ती चढाउन ढिलो भयो। भगवान अहिले म बसेदेखिबाट अझैसम्म कसैले पनि भगवानलाई निमन्त्रण गरेको छैन, म यही छु, कसरी म ढिलो भए? तिमी ढिलायौ, अरूले निमन्त्रण गरिसके। कसले निमन्त्रण गर्यो भगवान? तिम्रै छोरीले, चुला सुभद्राले। भगवान यो कुरा हुन सक्ला? चुला सुभद्रा अहिले भर्खर बिहा भएर गएकी हो, उग्र नगरमा छे, अनि उग्र नगरबाट यहाँ अहिले यो भोजन निमन्त्रणको समाचार आइपुग्नु भन्ने कुरा टेलिफोन पनि छैन, त्यो चाहिँ थप आए। त्यो चाहिँ के हो? टेलिफोन थियो त? आधुनिकको हो भने त जति टाढाबाट भए पनि फोनबाट उत्तिखेर हुन्छ कि हुन्न? त्यतिखेर त टेलिफोन केही थिए? त्यतिखेर केले निमन्त्रण हो? फूलले। केले निमन्त्रण? फूलले। चुला सुभद्रा त्यतिखेर अधिष्ठानले फूलले निमन्त्रण गरेको हुँदाखेरि अहिले पनि निमन्त्रण गर्न आउँदा पर्दाखेरि पाण्डगा भएर आउँछन्। कसो अरे? पाण्डगा। अझ यहाँ मगोमा कोही कोही फूल थालमा फूल लिएर भोजन निमन्त्रण गर्न आउँछन्, पाण्डगा। र चुला सुभद्राले अधिष्ठान फूलले। अनि त्यतिखेर अनाथ पिण्डिकले त्यति टाढामा भयो कि 120 योजन, 1 योजनको 13 माइलले हिसाब गर्ने भने 120 योजन भनेपछि माइलले त 1500 माइलको लगभगमा पुग्यो। त्यति टाढाबाट निमन्त्रण गरेको कसरी हुन सक्छ भगवान? अनाथ पिण्डिक अहिले भर्खर यहाँ फूल घुमेको देखेनौ, त्यो फूलले निमन्त्रण गरौँ। अनाथ पिण्डिक आश्चर्य हुन्छन्, ओहो मेरी छोरी कति तेजिदी हो, त्यति दूरबाट पनि निमन्त्रण गर्न सक्दैछ, मान्छे स्वयं हिँडेर आउन नसक्ने बाटो। अब भोलि बिहान भोजन लिन भगवान जानु पर्यो। 1500 माइल भनेपछि गाडीमा पनि एक दिन एक रात पुरा 24 घण्टा लाग्ने बाटो हो। त्यतिखेर हावाजात पनि छैन। अनि भोलि आइदिनुहोस् भन्दाखेरि त आपत परेन त? अब निमन्त्रण गर्नको लागि गाडी पठाइदिने, हावाजात पठाइदिने छैन। आइदिनुहोस् सजिलै हिसाबले। अनि फेरि एक्लै पनि होइन भगवान, 500 भिक्षु भन्दाखेरि 500 भिक्षु जान पर्यो कि परेन? अनि जान पर्दा केमा जानुहुन्छ होला? केमा जानुहुन्छ? देवता निमन्त्रण गर्न आउँछन्। देवता इन्द्रले थाहा पाएर 500 भिक्षुलाई विमान खडा गराए आउँछन्। 500 भिक्षुलाई देवताले, र देवताले त्यसरी निमन्त्रण। हुन त भगवानले 500 भिक्षु सम्पूर्ण अरहन्त नै रोज्नु भएको थियो। यदि विमान नै नआए पनि आफ्नै विमानले जाने भिक्षुहरू हुनुहुन्थ्यो, तापनि देवताले त्यही बेलामा मौका लिगुवाए। त्यो निमन्त्रण गर्न आउने कोही पनि छैनन् भने मलाई मौका पर्यो, मैले भगवानलाई निमन्त्रण गरेर उग्र नगर पुर्याइदिन्छु। मौका छोपे कि छोपेनन्? हिजो आज पनि कसैले भिक्षुसँग निमन्त्रण गरे भनेदेखि आफ्नो गाडी भएका व्यक्तिले यो मौका मैले उम्किन दिन्न भनेर गाडीका विमान लिएर आउने पनि हुनुहुन्छ कि हुनुहुन्न? र भन्नको मतलब त्यतिखेर अनाथ पिण्डिकलाई भगवानले, अनाथ पिण्डिक त्यति टाढाबाट कसरी देखिन्, कसरी जानु, कसरी निमन्त्रण भयो भनेर तिमीले त्यसरी नभन। दूरे सन्तु प्रकाशन्ति हिमवन्तो वा पवतो असन्तेत्थ नदे सन्ति रतिम खितम यथा सरा। दूरे सन्तु, दूरमा भए तापनि, हिमवन्तो वा पवतो, त्यो त भाषा अर्थ गरिराख्नु पर्दैन नि, के हो त्यो भनेको अर्थ?
हिमवन्तो वा पवतु, हिमालय पर्वत हाम्रै नेपाली भाषा नै भइरहेको छ। हिमालय पर्वत दूरे सन्तो, दूरमा भए तापनि प्रकाशन्ति, प्रकाश हुन्छ भनेको देखिन्छ। दूरमा भए तापनि हिमालय पर्वत देखिन्छ कि देखिन्न? देखिन्छ। पोखराबाट हेर्नुभयो भने यति नै जस्तो यहाँ टाउमै टाउँ जति मात्रै देखिन्छ। 3 घण्टा हिँड्ने भने त पुगिन्छ होला जस्तो लागेर सोधेको। त्यो ठाउँमा हिँड्दै जाने भने कति घण्टामा पुगिन्छ भनेर सोधेँ मैले पनि। भन्दैजी अलिकति हिँड्न सक्ने व्यक्ति हो भने 3 दिन 4 दिनमा त पुग्छन् भन्दाखेरि फेरि सोधिनँ त्यहाँबाट हिँड्न सक्ने अरे त्यसैमाथि है। अब नेपालकाले हिँड्न सक्ने भनिसकेपछि त हाम्रो त हिसाब आउँदैन नि। हिँड्न सक्ने मान्छे हो भने 3 दिन 4 दिन त लाग्छ, 3 दिन 4 दिनमा त पुग्छन्। हेर्दाखेरि त यहीँ टाउमै टाउँ जति मात्रै नजिकै जस्तो, किन धेरै उच्च आउँदाखेरि दूरमा भए तापनि नजिकै भए जस्तो हुन्छ कि हुन्न? त्यस्तै राम्रो आचरण भइएका व्यक्ति, राम्रो आचरण गरेका व्यक्ति, राम्रा व्यक्तिहरू दूरमा भए तापनि नजिकैमा भए जस्तो देखिन्छन्। चुलो सुभद्र आर्य ज्ञान प्राप्त गरिसकेको व्यक्ति हुन्। बुद्ध धर्म संघमा अटल श्रद्धा भइएकी व्यक्ति हुन्। बुद्ध धर्म संघमा अटल श्रद्धा, अटल विश्वास भइएकी व्यक्ति अनि शासनमा साँच्चै नै श्रद्धा भइएकी व्यक्ति हुँदाखेरि श्रद्धा भए झैं भएकी व्यक्ति होइन। चित्त बुद्ध एक प्रकारको, चित्त नबुद्ध एक प्रकारको त्यो खाले पनि होइन नि। कमजोर श्रद्धा त एक पाले र एक पाले मिल्छ, यो साल र आइसाल मिल्छ, यो महिना र अर्को महिना, आज र भोलि, बिहान र बेलुका, अघि र अहिले, पृथक जनको श्रद्धा त्यति कमजोर हुन्छ। चुलो सुभद्रको श्रद्धा त्यस्तो होइन, अटल श्रद्धा हो। त्यस्ता सही श्रद्धा भएका व्यक्ति, सही श्रद्धाले परिपूर्ण भएका व्यक्ति जति दूरमा भए तापनि प्रकाशन्ति देखिन्छन् अरे। ती हराउँदैनन्, ती व्यक्ति हराउँदैनन्, हिमालय पर्वत जस्ता हुन्। असन्तेथ नदी सन्ति रतिमखित यथा सरा। यदि श्रद्धा गुणले परिपूर्ण नभइएका, शील समाधि प्रज्ञाले परिपूर्ण नभइएका व्यक्ति अहिले भर्खर एक प्रकारको एकछिनमा त्यस्ता खाले व्यक्ति नजिक भए पनि हराइरहेका हुन्छन्, देखिँदैनन्, नजिकैमा हराएका हुन्छन्। कोही कोही व्यक्ति अब यही पनि कतिपय फल्नालाई चिन्नुहुन्छ भनेपछि अलिकति प्रख्याति व्यक्ति त चिन्दछु भन्ने धेरै हुन्छ कि हुनन्? नामले पनि चिनेका हुन्छन् कि हुनन्? अलिकति सामाजिक विषयमा या बहुजना हिताय धेरैको कल्याणमा अगाडि सर गर्ने व्यक्ति धेरैले चिन्दछन् कि चिन्दैनन्? कतै नदेखिने व्यक्ति उस्तै गरी छिमेकी हुन् तापनि चिनिँदैन। कतै नदेखिने व्यक्ति कोही कोही म पनि त्यही ल्याउकै हो नि भने पनि ए हो भन्नुपर्छ हामीले पनि, चिनिन्छन् त। असन्तेथ नदिसन्ति रतिमखितम यथा सरा। यथा जस्तै सरा बाणलाई रतिम रात्रिमा खित्तम छोडिएको अरे, रात्रिमा हानेको बाण, रात्रिमा हानेको बाण, अन्धकारमा हानेको बाण त्यो कहाँ पुग्यो भन्ने भने के भन्ने? अन्धकारमा बाण हान्यो भने कहाँ जान्छ? त्यो बाण कहाँ पुग्यो भन्ने भने त्यसलाई यहीँ पुग्यो भन्न सकिन्छ? त्यस्तै जस्ता नजिकमा भए तापनि गुण प्रकाशन नभइएका व्यक्ति हो भने नजिकमा भए पनि अन्धकारमा हानेको बाण जस्ता देखिँदैनन्, हराएका हुन्छन्। के भएका हुन्छन्? हराएका हुन्छन्। तपाईहरु हराएका हुनुहुन्छ कि हुनुहुन्न? हराउँदै भेटिँदै हो कि? अरे कोही त्यस्ता पनि हुन्छ नि त, कहिले यसो देखे जस्तो, कहिले फेरि अलि दिन श्रद्धा के न हो कि जस्तो, अलि दिनमा त्यो हल्लिने श्रद्धा। के हो? हल्लिने श्रद्धा। र अहिले अब अघि कहाँबाट आएको भन्दाखेरि मलेसियाको पनि अघि कति दान अरे? 50,000 भन्दाखेरि अहिले दान सबैतिरको सुनाउँदै अहिले पहिला भोरको एउटा शिविरमा इङ्ल्यान्ड लन्डनबाट भनेर आएको थियो र अहिले फेरि मलेसियाबाट पनि आउँदैछ दान।
र यसरी शासन जब विकास हुँदै गयो, शासन फैलिँदै गयो, शासनको उन्नति धेरै हुँदै गयो, शासनको राम्रो काम धेरै हुँदै गएपछि दूरबाट पनि थाहा पाउँछन् कि पाउँदैनन्? योगीहरू यसरी ध्यान बस्दै हुनुहुन्छ भन्ने थाहा पाउँछन् कि पाउँदैनन्? दूरबाट पनि थाहा पाउँदैछन्, तर आफू चाहिँ नचिनिने बसाइ चाहिँ नहुनु, नचिनिने बसाइ चाहिँ नहुनु। कोही त छन् नि, लु भन्दै चाहिँ म पनि 3-4 पाली शिविर चढेको हो त मलाई चिन्नु भएन भन्छन्। भन्ने बित्तिकै आफूले त बुझ्यो नि, नचिनिने बसाइ बसेर हो भनेर। अब आफूले यहाँ धर्म देशना गर्दा बल्ल यहाँ आएर यसो बसेर एकछिन फलाक्ने हो, अनि को भनेर चिन्न सकिन्छ त? म पनि शिविर चढेको नि भने ए हो मात्रै भनौँ, चिनिँदैन। र नचिनिने भएर नबस्नु, देखिने भएर बस्नु, शासनमा देखिने भएर बस्नु। किन लुकेर गर्ने जमाना होइन नि त अहिले, पानी बन पनि छैन, छ त? अनि लुकेर गर्ने जमाना पनि हिजो आज कसैले पानी बन भन्ने शब्द निस्किन्छ त? हाम्रा समाज अहिले सबै परिवर्तन भएर आएर युगको परिवर्तन अनुसारले धेरै बुझकारी हुनुभयो। धर्म स्वतन्त्र छ, जसले जे माने पनि मान्न सक्नुहुन्छ। अबदेखिबाट धर्ममा कसैको पनि पानी बन भन्ने छैन। बैठकै पछि सुनाउन थाल्नु, पत्रिका आदि पनि बाँड्न थाल्नुभयो। अहिलेको यतिखेरको समाजमा धेरै प्रकारको बुझकारी पनि भएर आउनुभयो, अनि बुझकारी व्यक्ति पनि धेरै समाजमा बढेर आउनुभयो। र अहिले चाहिँ पानी बन भन्ने, पानी बनको जमाना पनि सकियो। के भयो? सकियो। कतिलाई वन गरेर सक्ने? फेरि वन गर्दा गर्दै आफू एक्लै रहन्छ उस्तै गरे। अझै पनि वन गर्ने भने सबै वन भएका एकातिर भयो भने आफू एक्लै भइन्छ। भइन्छ कि होइन? त्यसो हो त अब पनि हराउने जमाना हो। अब के गर्ने हो? देखिने, राम्रो गुणले देखिनु। फेरि देखिने धेरै प्रकारको हुन्छ र खराब गुणले देखिने पनि हुन्छ कि हुन्न? कस्तो देखिने हो? राम्रो गुणले देखिन पर्छ। देखिनको लागि धेरै नराम्रो गर्ने पनि धेरैले चिन्दछन् नि, त्यसलाई पनि धेरै नराम्रो गर्ने पनि देखिन्छन्, धेरै राम्रो गर्ने पनि देखिने कि नदेखिने? कतापट्टिबाट? राम्रो गुणबाट देखिन पर्छ। र देखिनको लागि भनेर चाहिँ गर्नुहुन्न, आफ्नो राम्रो काम गर्दै जानुस्, आफै देखिन पर्छ। देखा परेर देखेको र राम्रो कामले देखेको मिल्छ? मिल्दैन। त्यसो हुँदा देख्दैनन् कि भन्दै देखा पर्न बल चाहिँ नगर्नु, राम्रो काम गर्ने भने त्यसै देखिन्छ। कोही कोही हुन्छ नि त पहिला यसो भिडियो खिच्दाखेरि क्यामेरा जहाँ छ त्यहीँ गएर उम्मिँदाखेरि अरूलाई खिच्नै पाइन्न, देखिन मन लागेको नि त। पहिला थियो कि थिएन? देख्नु भएको थियो त्यस्ता व्यक्ति? ऐना हेर्दा त होइन होला नि। क्यामेरा जता फर्किन्छ त्यतै गएर उम्मे चाहिँ हिँडे चाहिँ गर्दिने कि। अनि त्यहाँ जहीँ पनि खिच्दाखेरि, जुन जग्गामा खिच्दाखेरि पनि ती व्यक्ति त देखेछन् क्यामेरामा। यिनलाई किन यस्तरी खिचे भनेको त कहाँ होइन छ नि, खिच्ने ठाउँमा उनी गएर उम्मिदै राख्ने। त्यो जबरजस्ती देखिन खोजेको र साँच्चै देखेको मिल्दैन। मिल्छ त? त्यस्तो त जबरजस्ती देखिनतिर चाहिँ नलाग्नु। साँच्चै आफ्नो गुणले, आफ्नो शील समाज प्रज्ञाले, आफ्नो श्रद्धाले, आफ्नो आचरणले देखेको त राम्रो हो कि होइन? देखेको राम्रो हो। र अहिले यो मलेसियाको दान भन्दै कुरो चाहिँ यता लामो भएर आयो। देशना अब अहिले हिजोको देशना कुन ब्राह्मण अरे? जानु सोणी ब्राह्मण, हिजोका ब्राह्मण। र ती ब्राह्मणले उनीहरूले पाप पखाल्ने, पाप कटाउने मार्ग यस प्रकारको भन्दाखेरि भगवानले त्यसरी हुँदैन, त्यसरी हुँदैन। होइन, तिम्रो एक प्रकारको रहेछ नि, आर्य विनयसँग मिलेन, आर्य विनयसँग मिलेन। आर्य विनयको कस्तो छ, यस्तो छ भनिदिँदाखेरि अनि उनले तुलना गरे। आजसम्म मैले आचरण गरेको, मैले मानेको धर्म र अहिले भगवान बुद्धले बताउनु भएको धर्म तुलना गरे। दुईटा कुन चाहिँ उत्तम छ भनेर तुलना गरे। विवेक गर्ने व्यक्तिले त तुलना गर्छन् कि गर्दैनन्? विवेक नगर्ने व्यक्तिले त तुलना गर्छन् त?
तुलना गर्दैनन्। अरू धर्म जति नै राम्रो भए पनि, आफ्नो धर्म जति नै खराब भए पनि आफ्नै राम्रो भन्ने पनि छन् कि छैनन्? छन्। त्यो राम्रो सम्यक दृष्टि नभएका व्यक्ति, मध्यमबाट हेर्न नजान्ने व्यक्ति र आफ्नो भएर धेरै उपादान भएका व्यक्तिले न्याय दृष्टिले हेर्न सक्दैन। अरू जति नै नराम्रो भए राम्रो भए तापनि, आफ्नो जति नै नराम्रो भए तापनि कसो अरे आफ्नै राम्रो, त्यस्तो पनि भन्छन् कि भन्दैनन्? पहिला मलाई त्यो कुराले धेरै डायलग आउँथ्यो। अनि अर्को त्यसमा उपमा पनि थपिन्थ्यो। आफ्नी आमा जति नै नराम्री भए तापनि, कानी नै भए तापनि, अरूका आमा जति नै राम्री भए तापनि मेरो लागि त आफ्नै आमा राम्री अरे। अनि आमातिरबाट उपमा पनि दिन्थे। आफ्नो धर्म जति नै नराम्रो भए पनि, जति नै दोषी भए पनि, अरूको जति नै राम्रो भए पनि आफ्नै राम्रो हो, त्यसो पनि भन्ने व्यक्ति थिए कि थिएनन्? ती मध्येमा तपाईहरु हुनुहुन्थ्यो? पहिला हुनुहुन्थ्यो र कुरो त्यसरी पनि जानु पर्यो नि। पहिला म त्यस्तो थिएँ कि थिएन, फेरि आफूलाई आफू पनि सोच्नु, अनि आफैले पनि सोच्छु म पहिला थिएँ कि थिइनँ भनेर। फेरि आफूलाई पनि आफ्नो पनि कोही बेला त त्यस्तै हुन पुग्थ्यो जस्तो लाग्छ फेरि नि। अरूको जति नै राम्रो भए पनि, आफ्नो जस्तो सुकै भए पनि आफ्नै राम्रो। आमाको उपमा दिँदा त हो कि जस्तो त छ कि छैन? तर आमाको जन्म दिने आफ्नै आमा हो। धर्म त आफूलाई आफ्नो लागि मुक्ति हुने मार्ग र आफ्नो लागि सुख हुने मार्ग त आफूले खुल्ला रोज्न पाइन्छ कि पाइन्न? खुल्ला रोज्न पाइन्छ। आफ्नो लागि मुक्ति हुने मार्ग, आफ्नो लागि सुख हुने मार्ग। पहिला जंगल गाउँमा एउटा मट्टी तेल लिएर, मट्टी तेल यहाँको भनाइले इनान्जी के हो? इनान्जी मट्टी तेल लिएर एउटा ढेब्री बत्तीमा तेल हालेर सलेदो हालेर यसो बालेर गुजरा पनि चलाइन्थ्यो भने पछि बजार आइपुग्दाखेरि झिलिमिल्ली सरकारी बत्ती हुँदाखेरि सरकारी बत्ती जति नै आए पनि मेरै ढेब्री राम्रो भनेर सबै बत्तीका खलो बन्द गरेर ढेब्री नै बाल्नुहुन्छ? ढेब्री नै बाल्नुहुन्छ त? बाल्नुहुन्न नि। त्यहाँभन्दा उत्तम भेट्ने बित्तिकै त्यो ढेब्रीलाई अब राख्नुहुन्छ? हिजो आजका व्यक्तिले उसरी ढेब्री बत्ती देखेका पनि छैनन्। हिजो आजकाले हाम्रो पालाका व्यक्तिले त जान्दछन् र हिजो आजका व्यक्तिले देखेका पनि छैनन्। र त्यहाँभन्दा राम्रो आउँदाखेरि अब त्यो ढेब्री बत्ती हराइसके। के भइसके? हराइसके। राम्रो छ भने त लिने हो नि। अरूको स्वभाव राम्रो छ भने राम्रो स्वभाव लिने हो। अरूको पनि अरूमा भइएको गुण राम्रो छ भने त्यो लिने हो। राम्रो चिजहरू सबै लिने हो। भगवानले राम्रो जति केही पनि नछोड्नु, सबै गर्नु। कुशल सुप सम्पदा राम्रो जति सबै गर्नु, नराम्रो जति केही पनि नगर्नु। नराम्रो भन्ने जति केही पनि नगर्नु, राम्रो जति सबै गर्नु। र त्यसो हुँदा राम्रो जति अरूको होस् या आफ्नो होस्, अरूको धर्मको होस् या जसको सुकै होस्, राम्रो गुण हो भने लिनुपर्छ कि पर्दैन? राम्रो गुण मान्छेबाट मात्र नभइकन राम्रो गुण छन् भने अरे नीतिले कोही बकुल्लाबाट लिन पर्ने गुण छन्। बकुल्लाको ध्यान, बकुल्लाले जब ध्यान लगायो भने चाहिँ एकरो ध्यान लगाउँछ अरे। बकुल्लाबाट लिन पर्ने गुण पनि छन् अरे ध्यानमा। अनि कोही कुकुरबाट लिन पर्ने गुण पनि छन् अरे। श्वान निन्द्रा अरे। श्वान के अरे? निन्द्रा। कुकुरको जस्तो अरे। अलिकति छसर्क हुने बित्तिकै थाहा पाउँछ। ऊ निस्लोट निदाएर बस्ने खालेन, भित्र जागरण हिसाबले निदाएको हुन्छ। अलिकतिमै निन्द्रा पुग्छ। अलिकति झपक्क हुने बित्तिकै के हुन्छ? निन्द्रा पुग्छ। योगीहरूको पनि घन्टी ट्याङ्ग हुँदा निन्द्रा पुगेको हुन्छ होइन? कि आँखा पोलेका हुन्छन्? र राम्रो गुण जति सबैबाट लिन सकिन्छ, सकिन्न? राम्रो गुण जति सबैबाट लिन सकिन्छ। अहिले जानु सुने ब्राह्मण पनि जब भगवानको उपदेश सुनिसकेर भगवानको उपदेश जति उनलाई मिलिसकेपछि चाहिँ अनि बल्ल तुलना गरे।
कुन चाहिँ उत्तम हो, कुन चाहिँ सही हो, कुन मार्ग अपनाउने भने मेरो लागि कल्याण हुन्छ, विवेक गरे। विवेक गर्दाखेरि तुलना गर्दाखेरि त आफ्नो त हरायो। मेरो त अन्धविश्वास पो हो, मेरो मार्ग त के हो, अग्निलाई ढोगेर, अग्निलाई देवता मानेर, अग्निसँग वरदान मागेर, आगालाई घरि खिलाएर मलाई खोइ मुक्ति मिल्ने कुरा त आउँदैन। मेरो यो लोभ, त्यो आगालाई मैले गरी खिलाउँदैमा, आगालाई घिउ तेल दिँदैमा, आगालाई ढोक बन्दना गर्दैमा मेरो लोभ त घटेन। आजसम्म मैले कति गराएँ, लोभ घटेन। अनि जति नै मैले आगाको अन्तिम हवनको अन्तिमको दिनमा ब्राह्मणहरू बोलाएर दान पनि गरे, तर दान गर्दा पनि मेरो लोभ अलिकति पनि घटेन, रिस पनि घटेन, मोह पनि घटेन, क्लेश केही पनि घटेन। आजसम्म मैले जति गराए अलिकति पनि घटेको छैन, बढ्दो मात्रै छ, घट्दो छैन। यदि यो मार्गबाट सही नै मुक्तिमा गइन्थ्यो भने त एक दिनमा त अलिकति घट्दै गएको, क्लेश कम्ती हुँदै गएको त थाहा हुन पर्ने थियो, तर घटेन अलिकति पनि, झन् बढ्दै पो छ। झन् के हुँदैछ, त्यसरी विवेक गर्छन् नि त ज्ञानी व्यक्तिहरूले। योगीहरूले पनि विवेक गर्नुभएको छ, गर्नुहुन्छ त महरूले पनि। आज यहाँ ध्यान बस्न थाल्नुभएको कति दिन भयो अरे? आजसम्म योगीहरू ध्यान बस्दै जानु आजसम्म 6 दिन भयो। सुरुको दिन बस्दाको समाधि र दोस्रो दिनको मिल्छ? सुरुक 2-3 दिनको र हिजो आजको मिल्छ? हिजो आज झन् दुःख हुँदैछ कि समाधि हुँदैछ? हिजो आज समाधि भएको छ कि छैन? समाधि भएको बेलाको चित्त र समाधि नभएको बेलाको चित्त मिल्छ? हिजो आज योगीहरूमा हुने लोभ दोष मोह घट्दै छ कि बढ्दै छ कि बराबर छ? घट्दै गएको। आफूलाई विचार गर्नुहोस्, आफ्नो चित्त कतिको शान्ति हुँदैछ भन्ने कुरा विचार गर्नुहोस्। अलिअलि शान्ति हुँदैछ भने पनि अहिले प्रत्यक्ष, अहिले आफूलाई प्रत्यक्ष फल त मिलेको छ कि छैन? प्रत्यक्ष फल त छ कि छैन? अहिले धर्म सुन्दै हुनुहुन्छ भने अहिले प्रत्यक्ष हेर्नुहोस्। अहिले धर्म सुन्दै हुनुहुन्छ कानले, सुने अनुसारले मनले पनि त्यसलाई मनन गर्दै हुनुहुन्छ, मनन पनि गर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ भने यो बेलामा मनमा लोभ आउन पाएको छ? लोभले कतै जग्गा पाएको छ? यो बेलामा मनमा चित्त नबुझेको द्वेष भन्ने छ? यो बेलामा मनमा मोह छ? अनि हो त्यतिखेर लोभ दोष मोह नभएको मन भारी हुन्छ कि हल्का हुन्छ? सुखी हुन्छ कि दुखी हुन्छ? यो बेलामा अलिकति शान्ति छ कि छैन? त्यस्तै ध्यान बस्दाखेरि समाधि भयो, राम्रो समाधि भयो भने योगीहरू समाधि राम्रो भएकाले क्लेश हटाउँदै गएको हुन्छ। जब क्लेश धेरै हटाएर समाधि तेज हुँदै गयो भने गदगदी प्रीति भएर आउँछ। हो त्यो प्रीतिभित्र के छ? शीतल छ, शीतल छ, शान्ति छ, सुख छ, बस्न पनि कति आनन्द। साँच्चै समाधि हुँदै गयो भने योगीहरू ध्यानको समय पुरा भयो भन्ने शब्द सुन्न मन लाग्दैन। समाधि भएन भने त अझै पुरा भएन त कि भन्दै चाहिँ हुनु न कि घडी हेर्न भुल्नु भयो कि? हेर्नुहोस् है, समाधि भएन भने त मन खटपटिन्छ कि खटपटिन्न? समाधि भयो, राम्रो भयो भने सुख शीतल भएको बेलामा योगीहरू ध्यानको समय पुरा भयो त्यो शब्द मन पर्दैन। अझै बस्न आज त कति आनन्द भयो, आज त कति आनन्द भयो, काय पनि सुख, चित्त पनि सुख। अहिले प्रत्यक्ष समाधि हुने बित्तिकै प्रत्यक्ष काय चित्त सुख भएको आफूलाई अनुभव हुन्छ कि हुन्न? क्लेश घट्दै गएको थाहा हुन्छ कि हुन्न? ती जानुसोनी ब्राह्मणले तुलना गरे, यो मार्गमा त साँच्चै नै क्लेश निभाउने मार्ग हो, हाम्रो मार्ग त क्लेश निभाउने भन्ने छैन, आशे मार्ग हो। के मार्ग अरे? आश गर्ने हो। अब जे गर्छन् गर्छन्, अब उनै छन्, के छन्? र यो त आशे मार्ग हो। अहिले भगवानले भन्नुभएको त साँच्चै प्रत्यक्ष मार्ग हो। उनलाई चित्त बुझेर अझ तज्ञ भन्दै पाण्डु भेदम बुद्धञ्च शरणम गतम, आजबाट उपरान्त म
भगवान बुद्धको शरण पर्छु, धर्मको शरण पर्छु, सङ्घको शरण पर्छु। उनले उत्तिखेर नै निर्णय गरेर बिन्ती जोडाए। किन उत्तिखेर निर्णय गर्न सके भन्दाखेरि जो उनको परम्परा पनि उनले पहिलेदेखि नै गरेर आएको हुन्, धेरै समयसम्म गरेर आए, तर केही त फाइदा उनलाई भएन। त्यो पनि बुझे नि त, बुझे कि बुझेनन्? केही फाइदा भयो त? आजसम्म बितेका दिन जति सबै नोक्सानमा गएछन् भन्ने पनि कुरो बुझे जस्तो छ। त्यो पनि कसो हो? जानु छोने ब्राह्मणले त्यसरी पनि बुझे कि जस्तो लागेको नि त। र अनि उनले सही भेट्ने बित्तिकै त्यो त्यहाँबाट सही उपासक भएर आचरण गरे। अब उनले सही भेटेको कुरालाई फेरि त्यसलाई फिँजाएर त्यसैलाई भन्दै जान्छु। र गल्ती देखाइ भइरहेको भए गल्ती देखाइलाई हटाएर सही देखाइमा आउनु। केमा आउनु? मेरो देखाइ गल्ती छ, मेरो विचार गल्ती छ, मेरो मार्ग गल्ती छ, मैले जानेको गल्ती छ, मैले बुझेको गल्ती छ। हो, यो गल्ती छ भनेदेखि सहीमा ल्याउनलाई प्रयास गर्नु। अहिले जस्तै कि तपाईँ हामीलाई त्यो लामो फिजाएर चाहिँ त्यताबाट नजाउँ। छोटकरीमा सही हुनलाई अब धेरै दिन पनि छैन, र छोटकरी रूपमा जाँडु सोडी ब्राह्मण पो तेजिला थिए, थोरैमा धेरै बुझे। हिजो गंगा जमुनाले कसो भन्नु हो अरे? सबै त्यस्तै नै त होइन होला नि? र अहिले विशेष चाहिँ धेरै लामो तरिका नगइकन यतिबाटै बताउँछु, तपाईले यतिबाटै बुझ्नुहोस्। उता हाँगा बिगा धेरै हाल्यो भने फेरि हराउनुहुन्छ बाटो। के हुन्छ? स्मरण शक्ति कमजोर हुँदैछ, मान्या कमजोर हुँदैछ, र कमजोर हुँदैछ भने धेरै हाँगा लगाइदिने भने हराउनुहुन्छ। त्यसो नहराउने गरी थोरै र प्रष्ट रूपमा हुने गरी छोटकरीमा बताउँछु। अहिले अब धर्म भन्ने नै यो शरीर। धर्म भन्ने के हो? शरीर। भगवानले बताउनु भएको छ कि परमार्थ धर्ममा चित्त, चैतसिक, रूप, निर्वाण, यो परमार्थ धर्म। योगीहरू छोटकरीमै बुझ्नुहोस् है। चित्त, चैतसिक, रूप, निर्वाण। अहिले चित्त भने यो मन हो, चैतसिक भन्ने पनि मन हो, रूप भन्ने रूप हो, अनि निर्वाण। र चित्त, चैतसिक, रूप, निर्वाण। चित्त चिन्तयति चित्तम, चिन्तन गर्ने मन, जान्ने मन चित्त। चैतसिक जनाउने मन। आरमण नमति नाम, आरमणतिर ढल्किने स्वभाव चैतसिक। आरमणतिर ढल्किने स्वभाव के हो? आरमणलाई अनुभव गर्ने स्वभाव चैतसिक। आरमणलाई सम्झिने स्वभाव चैतसिक। आरमणलाई जान्ने स्वभाव चित्त। जान्ने चाहिँ आरमण उही जानती ती विज्ञानो, आरमण उही जानती ती विज्ञानो। आरमणलाई जान्ने स्वभाव चाहिँ के हो? चित्त। विज्ञान भनेको चित्त। र चित्त, चैतसिक, रूप, निर्वाण। अच्छा, निर्वाण चाहिँ लोक होइन, निर्वाण चाहिँ लोकोत्तर। यो चाहिँ लोकोत्तर। लोकोत्तर भनेको लोकदेखि पार भइएको ठाउँ। चित्त, चैतसिक, रूप चाहिँ लोक हो। लोक भन्नाले चित्त, चैतसिक, रूप, यो चाहिँ लोक हो। किन यसलाई लोक भनियो भन्दा नयाँ नयाँ उत्पत्ति भइराख्ने, बिग्रिने, भत्किने भइएको हुनाले लोक। कहिले बिग्रिने, भत्किने नभएको हुनाले लोकोत्तर। निर्वाणमा फेरि अनित्य हुने, बिग्रिने, भत्किने केही छ त? निर्वाण चाहिँ लोकोत्तर हो। यो लोकोत्तर निर्वाणमा जानु छ भने लोकबाट जानुपर्छ। लोकलाई जानेर जानुपर्छ, लोकलाई बुझेर जानुपर्छ। हो, यो नै धर्म हो। चित्त, चैतसिक, रूप, निर्वाण, यो परमार्थ धर्म। र परमार्थ धर्ममा निर्वाणलाई छोडेर यो चाहिँ साक्षात्कार गर्ने ठाउँ हुँदाखेरि निर्वाण विशेष आचरण गर्ने चाहिँ होइन हो त? निर्वाण के गर्ने हो? साक्षात्कार गर्ने। तमोरले धर्म चक्रमा निरोध सत्यमा भन्नुहुन्छ होइन? निरोध सत्यमा, निरोध सत्यको काम सत्य ज्ञान, किच्च ज्ञान, कत ज्ञानमा, निरोध सत्यको सत्य ज्ञानमा के भन्नुहुन्छ? त्यो बिर्सिनु भयो नि? अलिकति यसो मेसो लगाइदिनु भने त आउँछ। भन्नुहोस् त। इदम दुःखम निरोधम
इदम दुखम निरोधम अर्य सचम सक्षिकत बन्ती के हो तमखोपनिदम दुखम निरोधम अर्य सचम सक्षिकतन्ती के हो निर्वाण चाहिँ अरू हो कि साक्षात्कार गर्ने हो त्यसो हुँदा निर्वाणको स्वभाव नै यो चाहिँ साक्षात्कार गर्ने हुँदाखेरि निर्वाण आचरण गर्ने होइन अहिले हो यो संस्कार चाहिँ यसलाई आचरण गर्ने हो आचरण गर्ने चाहिँ यो संस्कारमा हो निर्वाण चाहिँ साक्षात्कार मात्रै हुँदाखेरि निर्वाणलाई राखेर अहिले यो जुन आचरण गर्ने धर्मलाई भन्छु र आचरण गर्ने धर्ममा अहिले चित्त चैतसिक रूप जान्न पर्ने पनि यही चित्त चैतसिक रूपलाई परिन्यायन्ती भन्ने छ नि त अहिले यो चित्त चैतसिक रूप के सत्य हो दुःख सत्यलाई के गर्नुपर्छ छुट्याएर जानुपर्छ छुट्याएर जान्ने चाहिँ सत्य हो यो चाहिँ छुट्याएर जानुपर्छ विशेष गरी जानुपर्छ छुट्याएर भनेको यसलाई एकातिर राख्ने उसलाई एकातिर राखेर जान्ने त्यसरी छुट्याउने भनेको होइन नि बुझ्नुभयो परिन्यायन्ती भनेको स्वभाव आदिहरूलाई छुट्याएर एक एक गरी जान्ने यो रूपको स्वभाव यस प्रकारको वेदनाको स्वभाव यस प्रकारको संज्ञाको स्वभाव यस प्रकारको संस्कारको स्वभाव यस प्रकारको विज्ञानको स्वभाव यस्तो प्रकारको भनेर एक एक गरी त्यसको स्वभावलाई त्यसरी ज्ञानबाट छुट्याएर जान्ने यसरी छुट्याएर एक एक गरी निकाएर अलग बनाएर त्यस्तो खाले भनिएको होइन र जस्तै कि अहिले छुट्याउँछु भने पनि यो त सहज आधा एकु पादा एकु निरोध हो नि त एकैचोटि उत्पत्ति भएर एकैचोटि विनाश हुने हो जस्तै तपाईले एउटा झोल बनाउनु भयो भने यहाँको भनाइले हिन्जो झोल मसला पनि मर मसला पनि छ हिन्जो मो पनि छ सबै थोक छ त्यसमा अनि जिब्रामा पुग्दाखेरि त सबै प्रकारको रस त त्यहाँ आउँछ कि आउन नुनको रस पनि छ अछौमको रस पनि मसलाको रस पनि त्यसलाई अछौमको रस मात्रै अलग्गै छुट्याउनुस् त नुनलाई मात्रै अलग्गै निकाल्नुस् त निकाल्दा हुन्छ तर उसको रसले सबैले काम गरेको छ कि छैन काम गरेको छ यहाँ पनि उसको स्वभावले सबैले काम गरेको छ छुट्याउने भन्दाखेरि यसरी अलग अलग छुट्याउनलाई भनेको होइन चित्त चैतसिक रूप हो यो धर्म भने यो अहिले चित्त चैतसिक रूप संसारमा योगीहरू फेरि अलिकति मनलाई यसो अलिकति फिजाएर हेरौँ है सम्पूर्ण संसारलाई एकपालि हेरिहेरौँ सम्पूर्ण संसार चक्रवाला एकपालि हेरिहेरौँ हेर्ने आँखा छन् होइन अच्छा सम्पूर्ण संसारमा चित्त अहिले यहाँ पनि जान्ने चित्त छ कि छैन त्यहाँ पनि जान्ने चित्त छ कि छैन अच्छा संसारमा जान्ने चित्त एक प्रकारको अनि चैतसिक भनेको वेदना दुःख सुख अनुभूति गर्ने चैतसिकले हो दुःख सुख जस्तो भए पनि सम्झिने चैतसिक हो नयाँ नयाँ उत्पत्ति गराइराख्ने संस्कार यो पनि चैतसिक हो बुझ्नुभयो नि चैतसिक र होइन आरमणतिर ढल्किने आरमणलाई खडा गर्ने आरमण बनाउने अनुभूति गर्ने सम्झिने यो अरू के चैतसिक हो अच्छा यहाँ चैतसिक पनि यहाँ छ कि छैन चित्त पनि छ चैतसिक पनि छ अनि रूप पनि छ यहाँ पृथ्वी आप तेज वायु महाभूत 4वटा उपाद रूप 24वटा जोड्दाखेरि 28 प्रकारको रूप पनि यहाँ छ कि छैन र अहिले अब रूप पनि यहाँ छ चित्त चैतसिक रूप अनि संसारमा चित्त चैतसिक रूप भन्दा बढ्ता अर्को के छ अरे संसारमा संसारभरि खोज्ने भने है केही छैन होला अच्छा संसारभरिका प्राणीमा हेरौँ प्राणी तपाईँ हामीले भन्ने प्राणीमा चित्त छ कि छैन चैतसिक रूप चित्त चैतसिक रूप र त्यो चाहिँ रूप नभएका ब्रह्मा रूप मात्रै भएका ब्रह्मा तिनलाई छोडेर चित्त चैतसिक रूप र हो यो संसारमा यहाँभन्दा बढ्ता के चाहिँ छ होला यहाँभन्दा बढ्ता केही छ अहिले यो माटो हावा पानी आगो यो पनि अरूको रूप हो रूप यसमा छुट्याउँदाखेरि सवैज्ञानिक अवैज्ञानिक दुई प्रकारले सवैज्ञानिक अवैज्ञानिक सवैज्ञानिक प्राणी भनाउँदा र प्राणी नभएका प्राणी भनाउँदा र के हो
प्राणी भनाउँदा अब तपाईँ हामी जस्ता मान्छे पशु किरा फट्याङ्ग्रा इत्यादिदेखि भनौँ। अब यहाँनिर जान्ने चित्त नभएका रुख बुट्टा ढुङ्गा माटो पानी आगो इत्यादिमा मन छ? अच्छा, मन भइएका पनि मन नभएको सबै जुटाउने भने चित्त चैतसिक रूपभन्दा बढ्ता के छ? त्यसमा संसार सबै यति चित्त चैतसिक रूपमा सक्यो। अनि त्यसदेखि अलग चाहिँ निर्वाण। निर्वाणमा चित्त पनि छैन, चैतसिक पनि छैन, रूप पनि। चित्त चैतसिक रूपदेखि पार भइएको चाहिँ के हो? त्यसमा निर्वाणमा यो चक्रबल पनि भिन्दै लोक पनि निर्वाण। अहिले यति कुरो चाहिँ बुझ्नुभयो नि सबैले? बुझ्नुभयो सबैले? अच्छा, अब तपाईँ हामीले खोज्नु पर्यो यो चित्त चैतसिक रूपलाई नै भगवानले परमार्थ धर्म अरे। परमार्थ धर्म, परमार्थ धर्मको भनेको साँच्चै भइएको धर्म। असिटेया के हो? संसारमा असिटेया पनि छ, मसिटेया पनि छ कि छैन? मसिटेया भन्ने जान्नुभयो? अहिले यो के हो? हात। यो हात चाहिँ मसिटेया, साँच्चैमा चाहिँ छैन हात। साँच्चैमा साँच्चैमा हात छैन भन्ने कुरा फेरि अलिकति बताउँछु। अहिले यो हातमा अहिले यो नङलाई एकातिर उकाएर राखौँ, रौँलाई एकातिर राखौँ, छालालाई निकालेर राखौँ, अनि नसालाई निकालेर एकातिर राखौँ, मासुलाई निकालेर एकातिर राखौँ, हड्डीलाई निकालौँ, एक एक गरी टुक्राएर सबै थुप्रालाई हेरौँ। कुन थुप्रो हात हो? एकुन्टा टुक्राउने हात छ? अहिले यही हेरौँ, यो नङ हात हो? होइन नि। त्यसो यो रौँ हात हो त? यो छाला चाहिँ हात हो? त्यसो यो भित्रको मासु चाहिँ हात हो? अनि नसा चाहिँ हात हो? यहाँ भित्र भएको रगत चाहिँ हात हो? त्यसो यो हड्डी चाहिँ हात हो? त्यसो हड्डी एउटा र एउटा जोड दिने चाहिँ हात हो? सक्यो। हात साँच्चैमा रहेछ? तर हात त भन्न पर्यो कि परेन? हात चाहिँ असिटेया हो कि मसिटेया हो? साँच्चै भइएको हो कि नभएको हो? नभएकोलाई लोकले प्रज्ञप्ति गरिएर लोकले पिन्याटे गरेर भन्न इत्यादि सजिलोको लागि एउटा चलन मात्रै राखिएको हात। हात चाहिँ चलनको रूपमा चाहिँ छ, परमार्थ रूपमा चाहिँ। परमार्थ भनेको साँच्चै भएकालाई बल्ल परमार्थ भन्छ। बुझ्नुभयो नि? साँच्चै भएकालाई मात्रै के भन्छ? परमार्थ भन्छ अरे। साँच्चैमा चाहिँ छैन, तर लोकको चलनमा मात्रै छ भने त्यो परमार्थ होइन। धर्म चाहिँ परमार्थ बल्ल धर्म हो, साँच्चै भएको चाहिँ बल्ल धर्म हो। साँच्चै भएको होइन र नभएकालाई बनाएर भनेको छ भने पनि बनाएको धर्म हो। कस्तो अरे? बनाएको धर्म असली कि नक्कली? स्वाभाविक धर्म चाहिँ त्यो पनि विचार गर्नु पर्यो। बनाएको भने त बनौटी भयो नि त, होइन? बनेको चाहिँ स्वाभाविक, बनेको चाहिँ। अहिले हात भन्ने चाहिँ यो असली भएर भनेको के नक्कली हो? नक्कली हो नि। हामीले हात भने पनि अर्काले हात त भन्दैन, बर्माले भन्छ त? स्याङले हात भन्छ त? यो हामीले हात बनाइयो भने बर्माले ल्याब बनाइदिएको हुन्छ हो। अर्को जातिले अर्कै नामले भनिदिन्छ। सबैले आफआफ्ना त बनाएका छन् कि छैनन्? कुन चाहिँ सही हो? हामीलाई हाम्रै सही हो, उसलाई उसकै सही हो। बनौटी बनाए अनुसारको आफआफ्नो हिसाबले आफआफ्नो भाषाले सही हो। तर कति सही भन्दा लोकमा मात्रै सही हो, परमार्थ सही होइन। धर्म जो हो परमार्थ बल्ल धर्म हुन्छ। बुझ्नुभयो नि? परमार्थ बल्ल धर्म हुन्छ। अहिले परमार्थमा चाहिँ हेर्दाखेरि चित्त चैतसिक रूप त्यहाँभन्दा बढ्ता केही पनि छैन अरे। परमार्थमा चित्त चैतसिक रूप, निर्वाण त राख्दिउँ लोकोत्तर, चित्त चैतसिक रूप त्यहाँभन्दा बढ्ता केही छ त? परमार्थमा चाहिँ केही पनि छैन। प्रज्ञप्तिका त अनगन्ती, प्रज्ञप्तिका त। त्यसो भए यहाँ हात खोज्दा भेट्यो त? हात खोज्दा भेटेन भनेदेखि नङ छाला मासु हड्डी नसा रगत इत्यादि मात्रै भेट्यो। अनि यसलाई चाहिँ बाहिरको यहाँ देखेको यो बोक्रालाई के भनिन्छ अरे? छाला भन्ने साँच्चै भएको हो कि त्यो पनि नक्कली हो? यो छाला भन्ने पनि के हो? छाला भन्नेलाई उकाइदिउँ,
उक्काएर कुटकाट बनाउने अनि छाला रह्यो, घाममा सुकाएर धुलो बनाएर पिस्दिम, त्यो बेलामा के भयो? छाला हो कि धुलो भयो? धुलो भयो। बुझ्नुभयो नि? र त्यो धुलो पनि फेरि राम्रो बेसरी पिसेर नरम बनाएर चाहिँ तेलमा डुबाइदिउँ, फेरि त्यसको शोभा अर्कै भयो कि भएन? तर अहिले जुन छाला मासु इत्यादि जे भनिन्छ त्यसको निचोटमा स्वभावमा हेर्ने भने के छन् त भन्दाखेरि पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायु, माटो, पानी, आगो, हावा। माटो, पानी, आगो, हावा भित्र पनि तमोले देखिराख्ने माटोलाई असली परमार्थ भनिदैन, त्यो पनि लोकचलन माटो मात्रै हो। पृथ्वी भने अहिले यो पृथ्वी देखिन्छ कि देखिन्न? हो, त्यो पनि प्रज्ञप्ति पृथ्वी हो। पृथ्वी भन्न के हो त भन्दा भारी स्वभाव, हल्का स्वभाव, कडा नरम स्वभाव पृथ्वी। कक्कर लखन भन्ने छ नि त, कडा स्वभाव, नरम स्वभाव, भारी हल्का हो त अरू कि पृथ्वी हो। अहिले यहाँ भारी स्वभाव पनि छ कि छैन? हल्का स्वभाव पनि। अहिले यहाँ पनि भारी स्वभाव पनि छ कि छैन? हल्का स्वभाव पनि। भारी हल्का पृथ्वी के हो? सारो गिलो पृथ्वी। सारो पनि छ कि छैन? गिलो पनि। सारो गिलो के हो? पृथ्वी। कडा नरम पृथ्वी। अब पृथ्वीको स्वभाव छ आप, पानी। आप भने के हो? पानी। पानी भने यो देखिने पानीलाई धेरैले यही पानी भन्छन्। अहिले गिलासमा भोरी हुँदाखेरि हलुङ्गो छ कि गरुङ्गो छ? हल्का छ कि भारी छ? के हुनाले भारी भएको? पृथ्वी हुनाले भारी भएको। आपको स्वभाव जम्ने स्वभाव आपको, बग्ने स्वभाव खनाउँदा बग्छ कि बग्दैन? प्रत्यक्षमा त विचार गर्नु पर्यो नि त। बग्छ कि बग्दैन? हो, यो बग्ने के हो? आप। जम्ने के हो? अहिले आप भन्दाखेरि नै यो जमेको स्वभावलाई देख्नु नि, जमेको स्वभावलाई जान्नु। अहिले यहाँ जमेको यो आँखाले देख्नेलाई मात्रै नभइकन अहिले हो यो धुलोलाई सबैलाई जम्मा गरेको आपले हो। बुझ्नुभयो नि? जस्तै तमौलाई अर्को उदाहरण दिइराखेको छु। पिठो रोटी पकाउँदाखेरि त जान्नुभएको छ नि तमौले। पिठो ल्याएर त्यसलाई गुन्नभन्दा अगाडि पहिला के गर्नुहुन्छ? पानी खनाउनु भयो कि खनाउनु भएन? त्यो पानीमा पनि पृथ्वी, आप, तेज, वायु चार धातु नै छ नि त्यहाँ। भारी पनि छ, त्यसमा भारी स्वभाव पनि छ, बग्ने स्वभाव पनि छ, जम्ने स्वभाव पनि छ, अनि चिसो स्वभाव पनि छ, तातो स्वभाव पनि छ, घुच्याड्ने अडाउने स्वभाव पनि। तर त्यहाँ चाहिँ ओभर धेरै के छ भन्दा आपको तत्त्व धेरै छ र त्यसले गएर खनाइदिँदाखेरि त्यो धुलालाई गएर जम्मा गरिदिन्छ। धुलालाई गएर अनि जम्मा गरेपछि बेसरी मुड्कीले हाने भने उछुटिन्छ। अब मुड्कीले हान्न पर्यो कि परेन? गुन्दाखेरि जति हान्दै गयो उति चरप्पै समाउँदै आउँछ। त्यो आपको स्वभाव जम्ने स्वभाव हो नि त। त्यो सबै एकै गरी जम्मा गरेको केले हो? आप। आप यत्तिकै पिठोमा मात्रै, पिठो मात्रै हुँदाखेरि पृथ्वीको स्वभाव धेरै भएको छ, आपको स्वभाव कम्ती छ। त्यो बेला गएर गुन्नु त के हुन्छ? सबै उड्छ कि उड्दैन? किन उड्यो भन्दा समाउनेको ताकतले भेटेन, समाउनेको ताकतले भेटेन। त्यसो हो त सबै जम्नी जमाउने आपले गर्छ। केले गर्छ? यो पनि सबै अणु परमाणु एकै गरी हेर्नु सबै धुलो मात्रै छ। हो, त्यो धुलालाई चरप्प त्यो जति चलाए पनि नउड्नको लागि केले सम्हाल्दिएको छ? आपले। केले सम्हाल्दिएको छ? यहाँ चरप्प समाउने स्वभाव के हो? आप। कोही बेला ध्यान बस्दाखेरि पनि चप्प टाँसे जस्तो चरप्प समाते जस्तो हुन्छ कि हुन्न? चरप्प समाउने स्वभाव के हो? बग्ने जम्ने। अनि कोही बेलामा यसो केही बगे झैँ पनि हुन्छ कि हुन्न? आप। भारी हल्का, कडा नरम, सारो गिलो पृथ्वी। बग्ने जम्ने के हो? आप। अनि चिसो तातो तेज। तेजको स्वभाव के हो? चिसो तातो। चिसो तेज, तातो तेज हो। यो तेज भन्दा धेरैले आगो भनिन्छ।
तर तेजको स्वभाव के छ भन्दा चिसो पनि छ तातो पनि छ। अहिले तातो चिज आँखाले हेर्नुस् त कस्तो हुन्छ तातो चिज? तातो चिज कस्तो हुन्छ? सेतो हुन्छ कि रातो हुन्छ कि कालो हुन्छ कि कस्तो हुन्छ? आगो त हेर्दा देख्नुहुन्छ कि देख्नुहुन्न? जुन पोल्ने जुन तातो चिज आँखाले देखिन्छ त, तर तातो छ कि छैन? परमार्थ त्यसलाई भन्छ। सही चाहिँ छ, तर आँखाले देखेर सेतो रातो हरियो कालो भनेर निवारण गर्ने खाले होइन। हो त? छन त छ कि छैन? छन त छ। हो त्यो सही भइएको परमार्थ हो। पृथ्वी आप तेज वायु। चिसो पनि, चिसो चिजलाई देख्न सक्नुहुन्छ? चिसो चिजलाई देख्न किन सकिन्न? देख्न सकिन्छ त? चिसो फट्ब आरमणबाट भएको हुन्छ नि त, रूप आरमण होइन, फट्ब आरमण हो। फट्ब आरमण कायोमा मात्रै ठोकिन्छ र चिसो हुने तातो हुने हुन्छ। देख्न सक्ने रूप आरमणलाई मात्रै हो। केलाई हो? र पृथ्वी आप तेज वायु। घुचाड्ने अडाउने स्वभाव वायुको हो। घुचाड्ने अडाउने स्वभाव। अहिले यहाँ अडाउने स्वभाव छ कि छैन? अडाउने स्वभाव भएर मात्रै अडिएको छ। अहिले यहाँ ठक्क बसेर टङ्गै अडिन्छ कि अडिन्न?